मैले चोलेनलाई राम्रो भन्दैन, जस्तो चोलेन त यिनले ल्याएको हो नि, चोलेनले यिनलाई ल्याएको हो। अब शेरबहादुरलाई प्रधानमन्त्री बनाएको पनि त्यही चोलेन्द्रको इजलासले हो। चोलेन्द्र राम्रो मान्छे होइन। चोलेनलाई हटाएर जुन चाहिँ एउटा मोर्चाबन्दी गरिरहेछ नि, त्यो सेट आयो भने चाहिँ अब चोलेन्द्रको विरुद्धमा रहने जति छन् यिनका नातेदार र घर परिवारका मान्छेलाई सबै न्यायाधीश बनाउने एउटा लिस्ट बनेको रहेछ। अब चोलेन नहुँदासम्म त्यो नहुने भयो, यिनलाई समस्या त्यो। पर्दाभित्र त्यस्ता धेरै चिज छन् है, धेरै चिज छन्। एमसीसी एउटा उदाहरण, संसदबाट पनि पारित हुँदैन, दलहरूभित्र पनि सहमति हुँदैन, एउटै दलभित्र पनि सहमति हुँदैन। एउटा गत्यावरोधको स्थिति आयो अनि उनले दलहरू तोड्न सुरु गरे। किन अब त्यो दलबाट निकासै नआएपछि उनले दल तोड्न सुरु गरे, सबै छिन्न भिन्न भयो। अनि त्यसपछि अब अहिले यो खेल मैले के बुझ्छु भन्छ भने अब दलहरूबाट पनि निकास नसकिने, संसदबाट पनि निकास नसकिने भएपछि यो सबै समाप्त पार्ने, यो सबै समाप्त के गरी पार्ने? अब त्यो पार्नुको निमित्त त भोलि चलाउने को त भन्दाखेरि चलाउने सर्वोच्च अदालत। त्यस कारण त्यो कब्जा गर्नु पर्यो। त्यो कब्जा नगरिकन त अब संसद पनि नरहेको, सरकार पनि नरहेको अवस्थामा नेपाल चलाउने कसले, राज्य चलाउने कसले? त्यो चलाउने चाहिँ तपाईँको सर्वोच्च अदालत। यसको निम्ति एउटा रिहर्सल, एउटा नजिर बसाइएको छ परमादेशको सरकार होइन। शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गरेर एउटा नजिर उनले बसाएका छन्। त्यो नजिर के हो भन्छ भने सर्वोच्च अदालतले पनि चाहिँ शासन गर्न सक्छ भन्ने नजिर हो त्यो होइन। अब सर्वोच्च अदालत चाहिँ त नियम कानुन र संविधानको व्याख्या गर्ने संस्था हो, तर यसले त शासक पनि नियुक्त गर्न थाल्यो होइन। प्रधानमन्त्री बनाउन थालेपछि त त्यो प्रधानमन्त्रीको काम त भोलि आफै गर्छ। त्यसैले मैले सम्भावना के देख्छु भन्छ भने यो अहिले चोलेन्द्रबाट जे काम हुन सकेन पश्चिमाहरूको, विशेष गरेर पश्चिमाहरूको, अब यो सबै कामलाई अगाडि बढाउनुको निम्ति उनीहरूले आफ्नो एउटा ग्रिप, एउटा सेटै सर्वोच्चमा स्थापित गर्न खोजिरहेका छन्। त्यो के कारणले खोजिरहेका छन् भन्छ भने अब यसपछि मलाई लाग्छ, मेरो अनुमान छ, उनमा यसमा सफल भयो भने शेरबहादुरको सरकार विघटन हुन्छ, अल्पमतमा पर्छ। यो सफल भयो भने शेरबहादुरको सरकार अल्पमतमा पार्छन्। त्यो के कारणले पार्छन् भन्छ भने संसद विघटन गराउने र चुनाव घोषणा गर्ने योजनामा अल्पमतमा पार्छन्। अल्पमतमा पारेपछि संसद विघटन हुने र चुनाव घोषणा हुने गर्नुको शेरबहादुरसँग विकल्प हुँदैन होइन। संसद पनि जान्छ, चुनाव पनि हुँदैन। अब त्यसपछि एउटा ठुलो चाहिँ भ्याकुम खडा पनि, रिक्तता, शून्यता खडा भयो होइन। जस्तो व्यवस्थापिका पनि छैन, अब कार्यपालिका पनि छैन। चुनाव घोषणा गरेपछि त अब त्यो काम चलाउ भयो, कार्यपालिका पनि छैन भनेपछि अब बाँकी अब चुनाव पनि तपाईँको हुँदैन होइन। अब चुनावको अगाडि चाहिँ हत्या हिंसा सुरु गर्छन् यिनीहरू, चुनाव हुन नदिनुको निम्ति हत्या हिंसा सुरु गर्छन्। अनि त्यो अवस्थामा चाहिँ राज्य चलाउने कसले त भन्दाखेरि सर्वोच्च अदालत। लडाइँ त्यहाँ भइरहेको छ। त्यस कारणले एमसीसी लगायतका सम्पूर्ण जति पनि यिनका अदृश्य एजेन्डाहरू छन् नि, त्यो सबै चिजको कार्यान्वयन त्यही सर्वोच्च अदालतबाट गराउने। किन अरू निकाय काम लागेनन्, काम गर्न सकेनन्। मैले सुरुमै भने नि, दलहरूबाट पनि भएन, सरकारबाट पनि भएन, संसदबाट पनि भएन भनेपछि अब सर्वोच्च अदालतबाट एकहोरो रूपमा अरू कुनै नरहेपछि उसलाई काम गर्ने बाटो खोल्यो। त्यो लग्नको निम्ति यिनले सर्वोच्चलाई निशाना बनाए। यो सिस्टम भङ्ग गर्ने एउटा चाहिँ उनको रणनीति हो। अब म चोलेन्द्र ठिक र अर्को बेठिक अथवा अर्को ठिक र चोलेन्द्र ठिक म त्यो चाहिँ भन्न सक्दिनँ, म कहिले पनि भन्दिनँ त्यो। तर यो चाहिँ तपाईँको लडममा जो चोलेन्द्रका विरुद्ध चाहिँ लागिरहेछ नि, यिनीहरू चोलेन्द्रभन्दा 10 गुणा खतरनाक मान्छे हुन्, त्यो म पनि भन्छु होइन। जस्तो चोलेन्द्रले जति हानि गर्ला नि, त्योभन्दा 10 गुणा 100 गुणा बढी हानि अर्को ग्याङबाट हुन्छ जो चोलेन्द्रको विरुद्धमा खडा हुन खोजिरहेछ। किन भन्छ भने यो पुरै एउटा पश्चिमा रणनीतिमा उठाइएको ग्याङ हो, मेरो भनाइ त्यो हो। यो टोटल्ली पश्चिमा रणनीतिमा उठाइएको ग्याङ हो। यो ग्याङ स्थापित भयो भने तपाईँको सबै सिस्टम कोल्याप्सै हुन्छ, सिस्टम कोल्याप्सै हुन्छ। अनि बाँकी बजेको जो धङधङै छ नि, सबै कोल्याप्स गर्ने र पुरै नाङ्गो नाच, नेपालको नाङ्गो नाच न्यायाधीशको मुकुण्डो लगाएर होइन, एउटा अपराधी गिरोहहरूले देशभित्र नाङ्गो नाच चाहिँ तपाईँको अब देखाउन सुरु गर्ने एउटा मिसनमा यो खेल भइरहेछ। त्यस कारणले चोलेन्द्र रहेको अवस्था भन्दा उनीहरू आउँदाको अवस्था अझ डरलाग्दो हुन्छ हो। त्यो कोणबाट जसले बोलिरहेछन् त्यो चाहिँ ठिक हो तुलनाको कोणबाट होइन। तर चोलेन्द्र एकदम पवित्र इमान्दार हुन्, उनले न्याय प्रणालीमा राम्रो काम गरिरहेको थिए होइन भन्ने कुरा चाहिँ गलत हो। त्यो बहस गर्नेहरू गलत हुन्। अब कहाँबाट न्यायपालिका तपाईँको उनले सिद्ध्याए भन्छ भने कल्याणराज श्रेष्ठको पालामा एनजिओको पैसालाई न्याय प्रणालीमा लगानी गर्न अनुमति दियो र सुशीला कार्कीको पालामा दलको कोटाबाट छानिएका मान्छेहरूलाई न्यायाधीश बनाउन सुरु गरियो। त्यो दिनदेखि न्यायालय समाप्त भइसकेको छ, मान्छेले नबुझेको हो। र अहिलेको न्यायालय भनेको भ्रष्टाचारीहरूको अखाडा,
हैन भ्रष्टाचारीको अखाडा त पहिलेदेखि नै थियो थप त्यसमा अहिले के भयो भन्छ भने एनजिओ को चाहिँ आवरणबाट विदेशीले परिचालन गरेका पालेका हैन र दलको कोटामा केही दलका आफ्ना मान्छेहरू आफन्तहरू अब यिनीहरूको एउटा अपराधी झुण्डहरूको लुटी खाने जो लडाईँ हो नि त्यो लडाईँको एउटा छाप देख्यो अब यो मान्छेहरूको लगभग सबैको चाहिँ तपाईको भावना एउटै खालको देखिन्छ त्यसका दुईटा पाटाहरू चाहिँ अनुभव गरेँ मैले एउटा दलहरू यो राज्य प्रणालीप्रति चरम अविश्वास अब यो केही पनि काम लाग्दैन भन्नेमा चाहिँ एकमत छ सबै मान्छे एकमत छ दोस्रो चाहिँ यो विकल्पविहीनताको जो अवस्था देखिया छ यद्यपि विकल्प हुँदै नभएको होइन तर मान्छेले देख्ने गरी एउटा ठोस शक्तिको रूपमा जो विकल्प देखा परिरहेको छैन त्यसले गर्दाखेरि मान्छेको मानसिकता अलिअलि टुटेको खण्डित भएको अथवा कमजोर भएको मानसिक रूपमा चाहिँ यस्तो स्थिति कहिलेसम्म झेल्नु पर्ने हो हामीले भन्ने खालको एउटा चाहिँ मानसिक भय त्रास अथवा चाहिँ यो खालको भन्नुस् न अविश्वास त्यस्तो खालको भावना एकदमै प्रबल छ अब त्यसको अर्थ के हो भन्छ भने जस्तो दलहरूप्रति र यो राज्य प्रणालीप्रति मान्छेको विश्वास छैन विश्वास कसैको पनि छैन र सबैलाई के अनुभूति भयो भन्छ भने लोकतन्त्रको नाममा माथिदेखि तलसम्म तलै ओडैसम्म एउटा पेशेवर लुटिराहरूको चाहिँ एउटा डरलाग्दो चाहिँ तपाईँको जालो देशभरि चाहिँ तपाईँको बसेको छ र उसको काम भनेको पेशेवर रूपमा चाहिँ लुट्ने नागरिकले तिरेको कर लुट्ने मोजमस्ती गर्ने अय्यास गर्ने र अब जति पनि सरकारी कार्यालयहरू छन् चारैतिर दलको नाममा वरिपरि रहेका गिरोहहरू त्यहाँ लुट्ने बिचौलिया दलालहरूको एउटा डरलाग्दो जालो अब यसलाई कसले तोड्छ भन्ने छ यसलाई कसले तोड्छ अब तोड्ने भनेको के हो भन्छ भने जस्तो अब नीति नियम कानुन विधान पद्धतिबाट त यो टुट्ने सम्भावना छैन यो त यिनले माथिबाट योजनाबद्ध गराइरहेछन् भनेपछि धेरै ठाउँमा प्रश्न पनि उठ्यो धेरै मान्छेले उठाए अब यिनीहरूमाथि चाहिँ भौतिक रूपमै कारबाहीमा नउत्रिकन अब यो रोकिँदैन किन यिनी पेशेवर अपराधीहरू हुन् अब त्यो भौतिक रूपले नै यिनीहरूसँग प्रतिरोध गर्ने एउटा शक्ति चाहिँ कुन शक्ति हो कसरी आउँछ त्यो चाहिँ शक्ति निकाल्नु पर्यो भन्ने खालको आग्रह धेरैको देखियो र मान्छे मानसिक रूपमा मैले क्षीण भएको के भन्न खोजेको भन्छ भने बाहिर अरू चाहिँ भरपर्दो केही नदेखेर ऊ क्षीण भएको हो तर एउटा चाहिँ तपाईँको नेतृत्व अगाडि अलिकति विकास हुने बित्तिकै सर्वसाधारण मान्छे यिनका विरुद्धमा जाइलाग्ने मानसिकतामा छ त्यस्तो देखियो यो सारी चाहिँ तपाईँको उज्यालो पाटो हो भन्ने चाहिँ मलाई लाग्छ तपाईँको पार्टी यो आधिकारिक रूपमा दल दर्ता भइसकेपछि पनि यो लामो चरण पनि गर्नुभयो अहिले तपाईँ जिल्ला भ्यालीभन्दा बाहिर जाँदाखेरि तपाईँको पार्टीप्रतिको दृष्टिकोण तपाईँको पार्टीका कार्यकर्ताहरूको तपाईँको पार्टीको ग्रोथ चाहिँ कसरी अगाडि बढिरहेछ यो पनि यसो जान्न चाहन्छु यसमा हाम्रो जस्तो अस्ति हामीले 1 महिना अगाडि निर्णय गरेर एउटा चाहिँ 3 महिने योजना बनाएका छौँ हामीले यो 3 महिनाभित्र हामीले 60वटा जिल्लामा सङ्गठन बनाउने भन्ने निर्णय गरेका छौँ हामी बनाउँछौँ किनभने चाहिँ हामीसँग सम्पर्क सम्बन्ध 75 जिल्लामा छ अब अहिले विदेशतिर पनि तपाईँको 1 दर्जनभन्दा बढी देशमा सङ्गठन बनेको छ बाहिर बस्ने साथीहरू अब यहाँभित्र हामीले 60 जिल्लामा पुष महिनासम्म हामीले सङ्गठन पुर्याउँछौँ भन्ने चाहिँ हाम्रो सम्पर्कको आधारमा हामीले निर्णय गरेका छौँ दोस्रो तपाईको हामी कहाँ एउटा अलिकति फरक के छ भन्छ भने यो लामो समयसम्म धेरै मान्छेहरूलाई सुने धेरै मान्छेले सुने जस्तो यो बाहिर मिडियामा बोल्ने त धेरै खालका मान्छेहरू छन् अब अहिले यो पछिल्लो चरणमा मलाई अनुभूति भएको मान्छे छानेर मान्छेको सम्पर्कमा आउने एउटा प्रक्रिया एकदमै बढेको छ जस्तो हामी कहाँ अहिले पूर्वदेखि पश्चिमसम्म जिल्ला जिल्लाबाट मान्छे खोज्दै यहाँ चाहिँ काठमाडौँमा धेरै साथीहरू आउनुभयो हैन जस्तो बागलुङतिरबाट अस्ति भर्खरै एउटा टिम आयो केही साथीहरू आउनुभयो पूर्वतिरबाट मेचीबाट केही साथीहरू आउनुभयो यो गण्डकीतिरबाट केही साथीहरू आउनुभयो मैले भन्न खोजेको के हो भन्छ भने बोल्ने र मान्छेलाई भ्रमित पार्ने यहाँ मान्छे धेरै छन् हैन नक्कली कुरा गरेर भ्रमित पार्ने त्यो विदेशीले पनि गराइरहेछ त्यो दलहरूले पनि त्यस्ता मान्छे चाहिँ परिचालन गरिरहेछन् र अर्कोतिर चरम स्वार्थीहरूको जो एउटा जमात छ नेपालमा काठमाडौँमा ऊ कस्तो छ भन्छ भने अनैतिक छ यिनै दलहरू जस्तो उसको पृष्ठभूमि अनैतिक छ ऊ कहीँबाट चलेको छ ऊ कुनै मिसनमा छ तर चाहिँ एकदम सत्ता स्वार्थको निम्ति मिठा कुरा गरिरहेको छ अब यो पनि 4-5 वर्ष 5-7 वर्ष मान्छेले हेर्यो हैन जस्तो सबै माथिमा उतार चढाव छ हैन आज एउटा कुरा बोल्छ भोलि अर्को कुरो भन्छ एउटा पार्टीमा खान पाएन अर्कोमा जान्छ त्यहाँ खान पाएन अर्कोमा जान्छ अनि त्यहाँ पनि पाएन आफ्नो खोल्छ
यो त मान्छेले धेरै देख्यो। हामी कहाँ त्यो उतार चढाव छैन। जस्तो चाहिँ मैले नै 15 वर्षदेखि जे भन्दै आएको छु, अब परिस्थिति पनि त्यही दिशातिर गयो हैन। जस्तो हिजो मलाई गाली गर्ने पूर्वाग्रही षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्छ यसले कसैलाई पनि सकारात्मक देख्दैन अब भन्ने मान्छेहरू पनि अहिले त्यही कुरो भन्न थाले। र हाम्रो अर्को चाहिँ तपाईको बोलीमा चाहिँ उतार चढाव छैन। अब देशका कुनै पनि इस्युहरूमा अथवा घटनाहरूमा जस्तो मैले देखेँ यहाँ केपी ओलीको पालामा एउटा समस्या आयो। बाहिर चाहिँ तपाईको बोल्ने मान्छेहरू कोही केपीको पक्षमा खडा भए, कोही चाहिँ तपाईको देउबा र प्रचण्डको पक्षमा खडा भए। अब अहिले देउबाको सरकार छ, जस्तो न्यायालयमा आछ, कोही चोलेन्द्रको पक्षमा छ, कोही अर्को पक्षमा छ। माने हामी यो पक्षधरताबाट मुक्त छौँ। किन भन्छ भने हामीसँग एउटा सोच छ, यो सबै दलालहरूको कित्ता हो हैन। अब यसमा चाहिँ तपाईको तल र माथि हुन सक्छ, अपराधको स्तर तल र माथि हुन सक्छ, थोरै धेरै हुन सक्छ। तर अब यिनीहरूको वृत्तभित्र यो ठिक र यो बिठिक भन्ने हामी गयौँ भने हामी फस्छौँ। त्यसकारणले हामी पहिले दृष्टिकोण स्पष्ट बनाऊँ। हामी सुरुदेखि जोड दियौँ। जस्तो सिस्टम के हो पहिले हामीले त्यो बुझौँ। यो सिस्टमलाई चलाउने तपाईको विचार के हो, त्यो चिन्तन के हो, त्यो हामी बुझौँ। यो हामीलाई केही पनि काम लाग्दैन। त्यसकारणले गर्दाखेरि हामी को हौँ र हामीलाई के चाहिएको हो, हामी त्यो बहसमा गयौँ र त्यही अनुसारको एउटा निकै महत्त्वपूर्ण हामीले दस्तावेज पनि पारित गऱ्यौँ। त्यसकारणले त्यसको आधारमा मान्छेले खोज्दै आउन थाल्यो अहिले हैन। किन हामीसँग एउटा नयाँ सोच छ, आफ्नै खालको सोच छ र राज्य प्रणालीको विषयमा पनि हाम्रो आफ्नै खालको परिकल्पना छ। जस्तो भोलिको शासन प्रणाली, भोलिको विकासको तपाईको मोडेल, भोलिको सामाजिक सांस्कृतिक एउटा तपाईको संरचनाहरूका कुराहरू भए देखि लिएर अब व्यक्तिमा, समाजमा, परिवारमा अथवा शिक्षा, स्वास्थ्य जति पनि समस्या विद्या छन्, यसको समाधान के भन्ने कुरामा हामी बुदामा गयौँ र आफ्नो दृष्टिकोण बनायौँ। अब यो जसले पढ्न पायो त्यो मान्छे हामीले खोज्दै आएको छ र यो कुरो अन्यत्र पाउँदैन, काहीँ पनि पाउँदैन। अन्यत्रको कुरो के छ भन्छ भने दलहरू खराब हो भन्ने मात्रै छ। अरूलाई खराब देखाउनु र आफू सज्जन बन्न खोज्ने कुरा छ। मेरो भनाइ के हुन्छ भने त्यतिले मात्रै पुग्दैन। जस्तो अर्को त खराब छ तर राम्रो के हो त, विकल्प के हो त, विकल्प त दिनु पर्यो। त्यो विकल्प भनेको जस्तो म गएपछि चाहिँ हुन्छ होइन, त्यो चाहिँ चुनावी जस्तो चाहिँ नारा भयो होइन। त्यो व्यक्तिले गरेन म गएपछि हुन्छ भन्ने चुनावी नारा कुरो भयो। जस्तो ऊ गएर कसरी गर्छ त, जब सिस्टम त्यही छ, विचार त्यही छ, मेकानिजम त्यही छ, राज्य प्रणाली त्यही छ, अनि अर्को व्यक्ति गएर कसरी गर्छ भनेपछि यो सबै मान्छेले बुझ्दै गयो। अहिले बुझ्दै गएपछि अब हाम्रो पक्षमा वातावरण अत्यन्तै राम्रो छ, अत्यन्तै उत्साहवर्धक छ। र मलाई लाग्छ, मेरो आत्मविश्वास 1-1.5 वर्षमा हामीले एउटा शक्तिशाली राजनीतिक शक्ति हामीले निर्माण गर्छौँ। र त्यो हाम्रो राजनीतिक शक्ति भनेको फेरि अब जस्तो चलन चल्तीमा मान्छेले बुझेको राजनीतिक कुरा गर्ने शक्ति मात्रै होइन हैन। हामीले चाहिँ सर्वाङ्गीन दृष्टिकोण भनेका छौँ। सर्वाङ्गीन हाम्रो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक हैन। अब सारा क्षेत्रमा जुन चाहिँ समस्या आयो, यो समस्यालाई एउटा सर्वाङ्गीन कोणबाट समाधान कसरी खोज्ने सबै पाटोमा भन्ने चिजबाट गएको हुनाले मलाई लाग्छ यसको विकल्प छैन। मैले अहिलेको सर्वोच्च अदालतको यो विवाद के हो भन्ने कुरा मैले अहिले होइन, मैले 10 वर्ष अगाडि भनिसकेको छु। मैले धेरै पटक पनि भने हाम्रो दस्तावेजमा त्यो एकदम बुदागत रूपमा व्याख्या गरेको छ, धेरै पहिले बनाएको दस्तावेज हो। मैले के भनेको छु भन्छ भने 2007 साल यता नेपाललाई असफल राज्य बनाउने वा नेपाललाई साम्प्रदायिकताको आडमा विघटन गर्ने हैन, जुन विकल्पबाट हुन्छ त्यो धेरै खालका विकल्प जो विदेशीले बनायो त्यसको यो सबैभन्दा पछिल्लो कडी हो। जस्तो सिस्टम भङ्ग गर्ने रणनीति अन्तर्गतको यो सबैभन्दा पछिल्लो कडी हो। जस्तो उनीहरूले 2-4वटा क्षेत्रमाथि बडो चाहिँ सुझबुझ किसिमले आक्रमण गर्दै आए। जस्तो अर्थतन्त्रलाई निशाना बनाए, उनले चाहिँ राजनीतिक विचारलाई, शक्तिहरूलाई निशाना बनाए, अनि त्यसपछि उनले इतिहास निशाना बनाए, पृथ्वीनारायण शाहमाथि आक्रमण गरे हैन। त्यो चाहिँ हिजोको नेपाल, हिजोको भन्नाले हाम्रो जो इतिहास हो त्यो इतिहासबाट हामी अहिलेको नेपाललाई कटाउने योजना अन्तर्गत पृथ्वीनारायण शाहमाथि आक्रमण गरे। उनले समाजमाथि आक्रमण गरे, समाजलाई छिन्नभिन्न पार्नको निम्ति उनले साम्प्रदायिकताका कुराहरू गरे, जातीय राज्यका कुराहरू गरे, यहाँको सभ्यता संस्कृति मास्न उनले चाहिँ धर्मनिरपेक्षताको कुराहरू गरे। अब तपाईले भने जस्तो स्थायी सरकार जो भन्छ कर्मचारी तन्त्र, यसलाई समाप्त पार्नको निम्ति उनले के गरे, पुलिस सिद्ध्याए हैन। पुलिस छैन, एउटा प्रहरीको रूपमा छैन, उनले कर्मचारी तन्त्र सिद्ध्याए हैन। झोलेहरूका ग्याङ बनाइदिए, सबै झोलेहरूले लुटी खाने एउटा ग्याङ बनाइदिए र बाँकी बचेको थियो अब यो राज्य प्रणालीभित्र एउटा
निकायहरूमा चाहिँ तपाईँको न्यायालय बाँकी थियो। न्यायालय फेरि कस्तो भयो भन्छ भने व्यवस्थापिका गयो, कार्यपालिका गयो। कार्यपालिका सरकार यही हो देखिराख्नु भएको छ होइन। विदेशीहरूका क्रिमिनल ग्याङ हुन्, जो आए पनि क्रिमिनल अपराधिक ग्याङहरू हुन्। कार्यपालिका यही हो। व्यवस्थापिका अहिले सांसद के हो भन्छ भने माफिया, मारवाडीहरू, त्यसपछि चाहिँ ठुल्ठुला व्यापारीहरूका चाहिँ फाइल बोकेर मन्त्रालय झाउने बिजौलिया र दलालहरूको झुन्ड मात्रै हो। अहिले 90% त्यो माननीय भन्ने त्यो जत्थाले त्यही धन्दा गरिरहेको छ होइन। अरूका फाइल बोक्छ, काम गराइदिएर मन्त्रालय जान्छ, पैसा खान्छ, बसेको छ होइन। देशप्रति उसलाई केही पनि मतलब छैन। अब त्यसपछि अब कार्यपालिका व्यवस्था गएपछि तपाईँको न्यायालय आयो। जस्तो व्यवस्थापकै संसद बस्न सक्दैन होइन। केपी गोपालम पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो, सबै पङ्गु भए। अब एउटा न्याय प्रणाली बाँकी थियो। यो चाहिँ बाँकी त थिएन केही समय अगाडि। अब कहाँबाट न्यायपालिका तपाईँको उनले सिद्ध्यायो भन्छ भने कल्याणराज श्रेष्ठको पालामा एनजिओको पैसालाई न्याय प्रणालीमा लगानी गर्न अनुमति दियो र सुशीला कार्कीको पालामा दलको कोटाबाट छानिएका मान्छेहरूलाई न्यायाधीश बनाउनु सुरु गरियो। त्यो दिनदेखि न्यायालय समाप्त भइसकेको छ, मान्छेले नबुझेको हो। र अहिलेको न्यायालय भनेको भ्रष्टाचारीको अखाडा होइन। भ्रष्टाचारीको अखाडा त पहिलेदेखि नै थियो। थप त्यसमा अहिले के भयो भन्छ भने एनजिओको चाहिँ आवरणबाट विदेशीले परिचालन गरेका पालेका होइन र दलको कोटामा केही दलका आफ्ना मान्छेहरू, आफन्तहरू, अब यिनीहरूको एउटा अपराधी झुन्डहरूको लुटी खाने जो लडाइँ हो नि, त्यो लडाइँको एउटा छाप देखियो। यसमा दुईवटा पाटो देख्छु मैले। एउटा पाटो मैले भने नि जस्तो सबैतिर सबै सिस्टम फेल गरेपछि अब न्यायपालिका असफल पारिदिइसकेपछि त सबै सिद्धो, अब बाँकी केही पनि रहेन। कार्यपालिका गयो, व्यवस्थापिका गयो, न्यायपालिका गयो भने त गयो, सबै गयो। अब एउटा त्यो विदेशीहरूको त्यो निसारा छ, किन नेपाललाई चाहिँ पुरै कामै गर्न सक्ने गरेर टोटली म्यानेज उनीहरूले गर्ने योजनामा गइरहेछन्। किन उनका काम गराउनु पर्यो। जस्तो मैले सायद तपाईँसँग पनि भनेको थिएँ 72 सालपछि यिनले 12 बुँदे समझदारीमा जुन सोचबाट दलहरूलाई अगाडि बढाए नि, 72 सालको संविधान बन्दासम्म आइपुग्दाखेरि यिनका धेरै कुराहरू चाहिँ अब संविधानमा लेखिए, धेरै कुराहरू लेखेनन्, केही कुराहरू लेखेनन् होइन। जस्तो लेखेनन् अथवा त्यसपछि बन्ने कुनै पनि संसद सरकारले उनको काम गर्न सकेन होइन। जस्तो एमसीसी एउटा उदाहरण होइन। पर्दाभित्र त्यस्ता धेरै चिज छन् है, धेरै चिज छन्। एमसीसी एउटा उदाहरण। संसदबाट पनि पारित हुँदैन, दलहरूभित्र पनि सहमति हुँदैन, एउटै दलभित्र पनि सहमति हुँदैन। एउटा गत्यावरोधको स्थिति आयो अनि उनले दलहरू तोड्न सुरु गरे। किन अब त्यो दलबाट निकासै नआएपछि उनले दल तोड्न सुरु गरे, सबै छिन्नभिन्न भयो। अनि त्यसपछि अब अहिले यो खेल मैले के बुझ्छु भन्छ भने अब दलहरूबाट पनि निकास नसकिने, संसदबाट पनि निकास नसकिने भएपछि यो सबै समाप्त पार्ने, यो सबै समाप्त के गरी पार्ने। अब त्यो पार्नुको निमित्त त भोलि चलाउने को त भन्दाखेरि चलाउने सर्वोच्च अदालत। त्यस कारण त्यो कब्जा गर्नु पर्यो। त्यो कब्जा नगरिकन त अब संसद पनि नरहेको, सरकार पनि नरहेको अवस्थामा नेपाल चलाउने कसले, राज्य चलाउने कसले, त्यो चलाउने चाहिँ तपाईँको सर्वोच्च अदालत। यसको निम्ति एउटा रिहर्सल, एउटा नजिर बसाइएको छ परमादेशको सरकार होइन। शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गरेर एउटा नजिर उनले बसाएका छन्। त्यो नजिर के हो भन्छ भने सर्वोच्च अदालतले पनि चाहिँ शासन गर्न सक्छ भन्ने नजिर हो त्यो होइन। अब सर्वोच्च अदालत चाहिँ त नियम कानुन र संविधानको व्याख्या गर्ने संस्था हो, तर यसले त शासक पनि नियुक्त गर्न थाल्यो होइन। प्रधानमन्त्री बनाउन थालेपछि त त्यो प्रधानमन्त्रीको काम त भोलि आफै गर्छ। त्यसैले मैले सम्भावना के देख्छु भन्छ भने यो अहिले चोलेन्द्रबाट जे काम हुन सकेन पश्चिमाहरूको, विशेष गरेर पश्चिमाहरूको, अब यो सबै कामलाई अगाडि बढाउनुको निम्ति उनीहरूले आफ्नो एउटा ग्रिप, एउटा सेटै सर्वोच्चमा स्थापित गर्न खोजिरहेका छन्। त्यो के कारणले खोजिरहेका छन् भन्छ भने अब यसपछि मलाई लाग्छ, मेरो अनुमान छ, उनमा यसमा सफल भयो भने शेरबहादुरको सरकार विघटन हुन्छ, अल्पमतमा पर्छ। हेरिराख्नुलाई किन सबै खेलाका छन्। अब एक दुईवटा तान्न लगाएपछि पुग्यो, शेरबहादुरको सरकार ढल्छ। चोलेन्द्र शमशेरको राजीनामा आएन भने उनी सफल भए, जो चोलेन्द्रको विरुद्धमा लागिरहेछन् नि, यो पश्चिमा दलालहरू चाहिँ तपाईँको सफल भए भने मैले एउटा पाटो, यो कचिङ्गलको एउटा पाटोको कुरा गरिरहेँ, विदेशी पाटोको, यो सफल भयो भने शेरबहादुरको सरकार अल्पमतमा पार्छन्। त्यो के कारणले पार्छन् भन्छ भने संसद विघटन गराउने र चुनाव घोषणा गर्ने योजनामा अल्पमतमा पार्छन्। अल्पमतमा पारेपछि संसद विघटन हुने र चुनाव घोषणा हुने गर्नुको शेरबहादुरसँग विकल्प हुँदैन होइन। संसद पनि जान्छ, चुनाव पनि हुँदैन। अब त्यसपछि एउटा ठुलो चाहिँ भ्याकुम खडा पनि, रिक्तता, शून्यता खडा भयो।
होइन, जस्तो व्यवस्थापिका पनि छैन, अब कार्यपालिका पनि छैन, चुनाव घोषणा गरेपछि त अब त्यो काम चलाउ हो, कार्यपालिका पनि छैन भनेपछि अब बाँकी अब चुनाव पनि तपाईँको हुँदैन होइन। अब चुनावको अगाडि चाहिँ हत्या हिंसा सुरु गर्छन् यिनीहरू, चुनाव हुन नदिनुको निम्ति हत्या हिंसा सुरु गर्छन्। अनि त्यो अवस्थामा चाहिँ राज्य चलाउने कहिले त भन्दाखेरि सर्वोच्च अदालत, लडाइँ त्यहाँ भइरहेको छ। त्यस कारणले एमसिसी लगायतका सम्पूर्ण जति पनि यिनका अदृश्य एजेन्डाहरू छन् नि, त्यो सबै चिजको कार्यान्वयन त्यही सर्वोच्च अदालतबाट गराउने, किन अरू निकाय काम लागेनन्, काम गर्न सकेनन्। मैले सुरुमै भने नि, दलहरूबाट पनि भएन, सरकारबाट पनि भएन, संसदबाट पनि भएन भनेपछि अब सर्वोच्च अदालतबाट एकहोरो रूपमा अरू कुनै नरहेपछि उसलाई काम गर्ने बाटो खोल्यो। त्यो लग्नको निम्ति यिनले सर्वोच्चलाई निशाना बनाए। यो सिस्टम भङ्ग गर्ने एउटा चाहिँ उनको रणनीति हो। अब त्यसपछि अब यिनको स्वार्थ के त? जस्तो यो मैले देख्छु यो विरोधमा केही मान्छेहरू ठ्याक्कै विदेशी मिसनमा संलग्न नभएका मान्छेहरू पनि केही देखिन्छन् होइन। अब उनका आफ्ना आफ्ना चाहिँ अब विषयवस्तु होलान्, झगडा होलान्, त्यहाँभित्र गुट उपगुटहरू होलान् न्यायालयभित्र। अब मैले सुने, मैले हिजो अस्तिदेखि केही वकिलहरूसँग, केही अब मैले चिनेका केही पूर्व न्यायाधीशहरू छलफल गरेँ। अहिले बडो बहुरङ्गी मान्छेहरू चोलेन्द्रको विरुद्धमा एक ठाउँमा छन्। त्यो माधव नेपालका झोले होइन, प्रचण्डका झोले अथवा नारायण काजीका झोले, काङ्ग्रेसका झोले जति छन् नि, तर एकजुट छन्। दल चाहिँ तपाईँको अर्को भूमिका खेलिरहेछ सबैले होइन। दलहरूको भूमिका चोलेन्द्रको विरुद्धमा देखिन्न। दलहरू मुख्य नेताहरू मौन बसिरहेछन् होइन। किन भन्छ चोलेन्द्रलाई ल्याउने प्रक्रियादेखि नै तिनीको एउटा त भूमिका छ नि। त्यस कारण यिनीहरू हिजोको आफ्नो भूमिकाको कारणले पनि खुल्न सकिरहेको छैनन्। अब फेरि शेरबहादुर जस्तो ल्याउने मान्छेहरू पनि त्यही अदालतले गरिरहेछ परमादेशबाट। तर उनका वरिपरिका झोलेहरू जो चाहिँ भ्रष्टाचारीहरू हुन् नि, म भ्रष्टाचारी भन्छु, यिनलाई झोले मात्रै भन्नु हुँदैन। चाहे वरिष्ठ वकिल हुन्, चाहे न्यायाधीश हुन्, यिनी चरम भ्रष्टाचारी लम्पट अपराधीहरू हुन् होइन, जुन पार्टीको नजिक भए पनि। अब यिनको कस्तो रहेछ भन्छ भने यो बाहिर माथिल्लो स्तरमा काम गरिरहेको, कोही महाधिवक्ता, कोही चाहिँ बारका अध्यक्ष, कोही चाहिँ भूतपूर्व चाहिँ तपाईँको न्यायाधीश, कोही चाहिँ एकदम वरिष्ठ वकिलहरू जो एमाले काङ्ग्रेस वरिपरि छन्। यिनको के रहेछ भन्छ भने अहिले सर्वोच्च अदालतमा झनै 5 दर्जन पदहरू खाली छन् होइन। 5 दर्जन पदहरू खाली छन्। त्यहाँ चाहिँ नियुक्त गराउने एउटा खेल यहाँ सुरु भएको रहेछ। यिनका सबै कसैका श्रीमती, कसैका छोरा, कसैका छोरी, कसै चाहिँ घर परिवारभित्रका अरू सदस्यहरू। अब यिनलाई सबै त्यो न्यायाधीशको कोटामा लैजानको निम्ति अब यो नौटङ्की भइरहेछ यहाँ होइन। जस्तो यिनको सबैको सर्वसम्मतिदेखि नै मूल कारण त्यो हो। एउटा त्यहाँ तगाएर थिए हो, चोलेन्द्रलाई हटाएर जुन चाहिँ एउटा मोर्चाबन्दी गरिरहेछ नि, त्यो सेट आयो भने चाहिँ अब चोलेन्द्रको विरुद्धमा रहने जति छन् यिनका नातेदार र घर परिवारका मान्छेलाई सबै न्यायाधीश बनाउने एउटा लिस्ट बनेको रहेछ। अब चोलेन्द्र हुँदासम्म त्यो नहुने भयो, यिनलाई समस्या त्यो हो। चोलेन्द्र हुँदासम्म त्यो नहुने भयो। त्यस कारणले आफ्नो मान्छेलाई न्यायाधीश कसरी बनाउने भनेर एउटा सूची बनेको रहेछ। अब त्यो सूचीभित्र अहिले जो विरोधमा जो वरिष्ठ पनि तपाईँ देख्नुहुन्छ नि, सबैका घर परिवारका मान्छेहरू छन्। त्यो लिस्ट पनि मैले हेरेँ। त्यो चाहिँ अहिले चाहिँ वरिष्ठ वकिलको रूपमा अथवा चाहिँ तपाईँको प्रमोसनमाथि चाहिँ लैजानुपर्ने एउटा जुनियर न्यायाधीशको रूपमा कसका छोरा, कसकी छोरी, कसका श्रीमती, कसका भाइ भनेर मैले केही चाहिँ वकिलको सहयोगमा केही सूचीहरू मैले हेरेँ। अब तिनी सबै मान्छेहरू चोलेन्द्रको विरुद्धमा छन् अहिले। कारण के त भन्दाखेरि चोलेन्द्र भयो भने त्यो चाहिँ तपाईँको बाटो खुल्दैन होइन। सर्वोच्च अदालतभित्र आफ्नो मान्छे पठाउने, खानी लुट्ने बाटो खुल्दैन। तर अर्को बाटो नि चोलेन्द्रले जसरी न्यायपालिकाको घाँटी मोड्ने काम गरे होइन। मैले भने म यो टुङ्ग्याउँछु, मैले चोलेन्द्रलाई राम्रो भन्दैन। जस्तो चोलेन्द्र त यिनले ल्याएको हो नि, चोलेन्द्र यिनलाई ल्याएको हो। अब शेरबहादुरलाई प्रधानमन्त्री बनाएको पनि त्यही चोलेन्द्रको इजाजले हो। चोलेन्द्र राम्रो मान्छे होइन। मैले भन्न खोजेको विदेशीले के गर्छ भन्छ भने जस्तो चोलेन्द्र पनि त्यही हाराहारीको मान्छे हो, त्यही प्रक्रियाबाट आएको मान्छे हो, त्यही घुसखोर हो, त्यही भ्रष्टाचारी हो होइन। तर के हुन्छ भने कसैका कमजोरीमाथि खेलिकन अर्को तत्त्वले चाहिँ तपाईँको अर्को डरलाग्दो रणनीति अगाडि बढाउँछ। खेल्ने त चोलेन्द्रका कमजोरीमाथि हो। कमजोरी त उनले गरेका छन्। किन गरेका छन् कमजोरी भन्छ भने यिनै अनैतिक भ्रष्टाचारीहरूसँग साँठगाँठ गरेका प्रधान न्यायाधीश भएको छ होइन। बाटो त त्यही हो, यिनले पनि त्यही गरेको हो। त्यो कमजोरीमाथि अब अहिले किन अर्को तत्त्व खुल्यो त भन्दाखेरि अर्को त्योभन्दा ठुलो योजना अगाडि बढाउनु पर्ने भयो, बाटो खुलेन होइन। बाटो खुलेन। जस्तो योभन्दा अगाडि पनि मलाई लाग्छ शेरबहादुरलाई परमादेशबाट निर्णय गर्दाखेरि
4जना न्यायाधीशहरू त्यो निर्णयको लेखन प्रक्रियाबाट बाहिर छन्, सबैलाई थाहा छ। एकजना न्यायाधीशको नाममा आयो, त्यो पनि उनले लेखेको होइन। मैले पाएको भरपर्दो सूचना उनले लेखेको होइन, त्यो लेख्ने बाहिर अर्को तत्त्व छ, जुन तत्त्व अहिले चोलेन्द्रका विरुद्धमा खडा भइरहेछ। उसले लेखेको फैसला हो होइन, उसले लेखेको फैसला हो। एउटा न्यायाधीशको नामबाट चाहिँ तपाईँको लेखियो। अब त्यो दबाब माने त्यो फैसला गर्नै पर्छ भन्ने जो दबाब थियो नि, त्यसलाई थ्याक्न नसक्नेहरू चाहिँ त्यो लेखन प्रक्रियाबाट अलग बसे 4जना न्यायाधीशहरू। त्यो दबाबलाई थ्याक्न पनि सकेनन् होइन। अब सबै निर्णय बाहिरबाट लेखेर आएको छ, त्यो पनि यिनलाई थाहा छ, त्यसको विरुद्धमा उभिन पनि सकेनन्। अब यो प्रक्रियामा त चोलेन्द्र त संलग्न भएको मान्छे हो नि त, चोलेन्द्र कसरी गतिलो हुन्छ? मैले त्यो भन्न खोजेको होइन। मैले चोलेन्द्र इमान्दार हुन्थे भने त उनलाई उनको इजलासबाट परमादेश जारी गराउँदाखेरि जुन तत्त्वले गरायो त्यसको विरुद्धमा उभिनु पर्थ्यो नि। त्यो त उभिनन्, उन त आफ्नै पद प्रतिष्ठामा गए होइन, आफ्नै अब जागिरको उसमा गए। यत्रो ठुलो षड्यन्त्र न्यायपालिकाभित्र भइरहेछ होइन। खै चोलेन्द्रले चाहिँ अदालतभित्र चाहिँ एनजिओ प्रवेश गरेको, उसको लगानी नीति नै न्यायिक नीति नै उसले बनाउन थालेको, त्यो विरुद्धमा चोलेन्द्र बोले त मैले सुन्दैन होइन। दलका झोलेहरूको कोटाबाट चाहिँ न्यायाधीशहरू नियुक्त भइरहेछन्, त्यसको विरुद्धमा चोलेन्द्र बोले त सुनिन्न। माने अन्तर होइन, मात्रामा बाहेक अन्तर होइन। तर मैले भन्न खोजेको जस्तो विदेशीले के गर्छ अथवा चाहिँ माफियाले के गर्छ भन्छ भने, आफैले प्रयोग गरेका मान्छेहरू कसैका लुप होल पत्ता लगाएर, कमजोरी पत्ता लगाएर अर्कोबाट चाहिँ डरलाग्दो खेल अगाडि बढाउँछ, भएको त्यति मात्रै हो अहिले होइन। यो कथा कस्तो हो भन्छ भने, सर्वोच्चको कथा हामीले युद्धकाल हेऱ्यौँ नि त, 10 वर्ष युद्धकालमा सेनाको, माओवादीको, एमालेको, काङ्ग्रेसको सबै लिडरसिप एक ठाउँमा छ, मारेको छ जनता होइन। अब किन एक ठाउँमा छ मैले भने खोजेको हुन्छ भने, यिनको नेतृत्व तहको मान्छे कसैलाई मारेन, सबैले मारे तल्लो तहका जनता। सेनाका सिपाही मारे, पुलिसका सिपाही मारे, माओवादीका तल गाउँघरका मान्छे मारे, काङ्ग्रेस एमालेका गाउँघरका मान्छे मारे। यो त हामीले देख्यौँ। अनि सबैले सफा पारेपछि अब विदेशीहरूले सबैलाई परिचालन गरेरलाई बारबुदेमा लगेर एक ठाउँमा जोडे होइन। यो त हामी त हेरिरहेछौँ नि। यही हो, यो एउटा बार्गेनिङमा गएर, अब एउटा महत्त्वपूर्ण बार्गेनिङमा गएर टुकिन्छ। अब टसल त छ, जस्तो एउटालाई पश्चिमा शक्तिले बोकेर यत्रो आक्रमण गरेपछि अब चोलेन्द्रको पछि पनि अर्को शक्ति लाग्यो होला होइन, अर्को शक्तिले पनि उनलाई आड दिएको होला होइन, नदिने कुरा पनि भएन, लडाइँ नै हो। त्यसैले कसको हात, जस्तो सर्वोच्च अदालत कसले कब्जा गर्ने भन्ने हो होइन। न्यायको कुरो केही पनि छैन, यो सबै भ्रम हो। जस्तो चोलेन्द्रले अन्यायपूर्वक काम गरे, कसले न्यायपूर्वक काम गरेको थियो? जसले चोलेन्द्रले असंवैधानिक गैरकानुनी काम गर्यो भनिरहेछन् नि, तिनले योभन्दा अगाडि चाहिँ संवैधानिक र कानुनी काम भएको थियो भन्न सक्छन्? त्यो त भन्न सक्नु पऱ्यो नि। अनि जो बोलिरहेछन् तिनी भ्रष्टाचारबाट मुक्त छन्, तिनको सम्पत्ति कहाँबाट आउँछ त्यो देखाउनु पर्दैन होइन। कति खाए मैले नै अहिले 50जना यस्ता चाहिँ तपाईँको शिकार भएका मान्छेहरू मैले बाहिर निकाल्न सक्छु। मसँग आए धेरै मान्छेहरू, न्यायाधीशहरूले पैसाको भरमा यस्तो अपराध गरेका छन्, फैसला गरेका छन्। अब अहिले तपाईँको कुनै समस्या पर्यो, जानुस्, पैसा छ, न्याय पाउनुभयो, तपाईँ पीडित हुनुहुन्छ, पैसा छ, पीडित भएर पनि तपाईँ खुवाउने पैसा छ, तपाईँ न्याय पाउनुभयो। छैन भने तपाईँ त्यो के कस्तो हुँदो रहेछ भन्छ भने, अहिलेको त कस्तो स्थिति भन्छ भने, तपाईँ अन्यायमा पर्नुभयो, त्यो केस कहाँ पुलिस कहाँ लग्ने, त्यो अदालतमा लग्ने भनेको त के रहेछ अहिले भन्छ भने, उसलाई खानी बाटो खोलिदिने। अनि उनीहरूले, पुलिस र त्यो न्यायाधीशहरूले खोजी चाहिँ त्यो अपराधी अर्को अन्यायी हुन्छ नि, त्यसलाई समझ्छन् र मोटो रकम असुल्छन्। अहिले हुने फैसला त्यही हो होइन, न्याय प्रणालीमा हुने फैसला हो। यसमा अन्तर केही पनि होइन। त्यो चोलेन्द्र अर्को गैर चोलेन्द्रको चाहिँ सवालै होइन। यो झुट मान्छेलाई गुमराहमा, यो एउटा के हो भन्छ भने, यो चाहिँ यिनको बहस आम नेपाली जब एउटा नयाँ विकल्पको खोजीतिर लाग्यो, मैले सुरुमा भने नि, अब यो राज्य प्रणाली र यो सिस्टम कामै लाग्दैन भन्ने निष्कर्षमा जो पुग्यो, यसबाट मान्छेको ध्यान डाइभर्ट गर्नुको निम्ति यस्ता मुद्दाहरू उछालेर आफ्नो वरिपरि घुमाउने कोसिस यिनले पहिलेदेखि गर्दै आछन्। तपाईँको जायज हो भन्ने लाग्छ मलाई तुलनात्मक रूपमा। जस्तो मेरो पनि के हो भन्छ भने, अब म चोलेन्द्र ठिक र अर्को बेठिक अथवा अर्को ठिक र चोलेन्द्र ठिक म त्यो चाहिँ भन्न सक्दिनँ, म कहिले पनि भन्दिनँ त्यो। तर यो चाहिँ तपाईँको लडममा जो चोलेन्द्रका विरुद्ध चाहिँ लागिरहेछ नि, यिनीहरू चोलेन्द्रभन्दा 10 गुणा खतरनाक मान्छे हुन्, त्यो म पनि भन्छु होइन। जस्तो चोलेन्द्रले जति हानि गर्लान् नि, त्योभन्दा 10 गुणा 100 गुणा बढी हानि अर्को ग्याङबाट हुन्छ जो चोलेन्द्रको विरुद्धमा खडा हुन खोजिरहेछ। किन भन्छ भने यो पुरै एउटा पश्चिमा रणनीतिमा उठाइएको ग्याङ हो, मेरो भनाइ त्यो हो। यो टोटल्ली पश्चिमा रणनीतिमा उठाइएको ग्याङ हो। यो ग्याङ स्थापित भयो भने
तपाईँको सबै सिस्टम कोल्याप्सै हुन्छ, सिस्टम कोल्याप्सै हुन्छ होइन। बाँकी बजेको जो धङधङै छ नि सबै कोल्याप्स गर्ने र पुरै नाङ्गो नाच, नेपालको नाङ्गो नाच चाहिँ न्यायाधीशको मुकुन्डो लगाएर होइन एउटा अपराधी गिरोहहरूले देशभित्र नाङ्गो नाच चाहिँ तपाईँको अब देखाउन सुरु गर्ने एउटा मिसनमा यो खेल भइरहेछ। त्यस कारणले चोलेन्द्र रहेको अवस्था भन्दा उनीहरू आउँदाको अवस्था अझ डरलाग्दो हुन्छ। हो त्यो कोणबाट जसले बोलिरहेछन् त्यो चाहिँ ठिक हो तुलनाको कोणबाट होइन। तर चोलेन्द्र एकदम पवित्र इमान्दार हुन्, उनले न्याय प्रणालीमा राम्रो काम गरिरहेको थिए होइन भन्ने कुरा चाहिँ गलत हो। त्यो बहस गर्नेहरू गलत हुन्। तर यति बेला चाहिँ तपाईँको चोलेन्द्रको विरुद्धमा जो छन् उनलाई चाहिँ कहाँ थाप्नु हुँदैन भन्ने जो चाहिँ अलि बुझेर, किन हामीले त राजनीतिक गेम के हो त्यो हेरेर नै बोल्नु पऱ्यो। जस्तो को व्यक्तिको हाम्रो एउटा बाध्यता कस्तो हुन्छ भने जस्तो आफू नै निर्णायक नभएको अवस्थामा, जस्तो हामी जस्ता मान्छेहरू चाहिँ अब निर्णायक अवस्थामा छैनौँ, नभएको अवस्थामा चाहिँ जो खराब छ त्यहाँभित्रको जो द्वन्द्व हुन्छ नि त्यो द्वन्द्वमा को कम खराब हो भन्ने चिज त हामीले पनि हेर्नु पऱ्यो। तुलना गर्दाखेरि हामीले पनि हेर्नु पऱ्यो। त्यो तुलनाको कुरा मात्रै हो। एउटा झन् खतरनाक शक्ति अगाडि आउन नपाओस् भने तुलनाको कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि चोलेन्द्रको विरुद्धमा चाहिँ जो लागिरहेछन् तिनको अहिले निन्दा नै गर्नुपर्छ। तिनी सारा पश्चिमाले पालेका एनजिओले पालेका एकदम पेसेवर भ्रष्टाचारीहरूको झुन्ड हो त्यो चोलेन्द्रभन्दा सज्जन मान्छे होइनन्। मैले भन्न खोजेको यति हो। जो चाहिँ न्याय र नीतिका बकवास गरिरहेका छन् नि होइन, हिजो चाहिँ तिनै मान्छेहरू कोही महानिर्वाचित भएका छन्, कोही बारका अध्यक्ष भएका छन्, कोही न्यायाधीश भएका छन्। तिनले के गरे त हिजो त्यो भन्नु पर्दैन। तिनले हिजो के गरे? तिनले संवैधानिक कानुन र नैतिक चाहिँ आचरण देखाएका थिए। तिनको सम्पत्ति कहाँबाट आएको छ, यो खरबको अरबौँको सम्पत्ति, त्यो भन्नु पर्दैन। भने यो मान्छेलाई बेकुफ बनाउने एउटा तरिका हो। सिस्टमलाई फेल गरिदिने र नजिरको नाममा चाहिँ तपाईँको जो मान्छे स्थापित गरिन्छ नि त्यसको स्वेच्छाचारिताबाट मनपरी निर्णयहरू गराउने एउटा उनले पृष्ठभूमि तयार पार्न खोजिरहेछन् अहिले होइन। जस्तो चाहिँ यो पृष्ठभूमि कस्तो हो भन्छ भने जस्तो हिजो संहिता किन लेख्यो होइन, संहिता किन लेख्यो भन्छ भने यद्यपि त्यसमा आत्मनिर्णयको अधिकार जोडेर त्यसमा आत्मनिर्णयको अधिकार जोड्ने र नेपाललाई चाहिँ टुक्रा टुक्रा बनाएर जातीय राज्यहरूको उसमा लैजाने त्यो सोचबाट संहिता आएको हो। उनी असफल भएर यो सङ्कट आएकै त्यही कारणले हो। तर उनी संहिता त लेखे तर कहाँ असफल भयो भन्छ भने संहिता अन्तर्गत आत्मनिर्णयको अधिकार, जनमत सङ्ग्रहबाट चाहिँ छुट्टिन पाउने गरी चाहिँ जान सक्ने अधिकार र नेपाललाई विभिन्न ठाउँलाई जातीय राज्य बनाउने उनको मिसनमा असफल भएपछि संहिता पङ्गु भएर चाहिँ यस्तो देखिएको हो। किन भन्छ भने त्यसको जो मूल तत्त्व हो नि त्यो तत्त्व नै त्यहाँ जोडिन भएन। एक मधेस एक प्रदेश पनि आज छैन, एक प्रदेश छैन, जातीय राज्य पनि छैन, उसमा असफल भए। त्यसकारणले संहिता पङ्गु भयो होइन, पङ्गु भयो भनौँ न। अब यहाँ के हुन्छ भन्छ भने जस्तो सर्वोच्चले चाहिँ तपाईँको प्रधानमन्त्री बनायो, अब चाहिँ सडकबाटका यिनी चाहिँ भ्रष्टाचारीले चाहिँ न्यायाधीश बदल्ने। अब यो दुईटा नजिर बन्यो भने के हुन्छ भन्छ भने उही संहिताबाट जो अर्को मिसनमा अगाडि बढाउन खोजिरहेको छ नि त्यहाँ त असफल भए होइन, यहाँ यिनीहरू सफल हुन सक्छन्। मैले भने नि संसद पनि जान्छ, सरकार पनि जान्छ, केही पनि रहन्न। नरहेपछि त अब गर्ने त तपाईँ अनुमान गर्नुहोस् अब चुनाव पनि हुँदैन अनि त्यसपछि अब राज्य कसले चलाउँछ त? विकल्प त केही छैन। त्यो लडाइँ हो र त्यो ठुलो लडाइँ छ यिनीहरूको बिचमा। राज्य चलाउनु एउटा गिरोहलाई कसरी सर्वोच्चमा चाहिँ स्थापित गर्ने भन्ने प्रश्न बाहेक यसका पछाडि अर्को केही पनि छैन। जस्तो चाहिँ भोलि त्यस्तो स्थिति आयो भने मैले भने यिनले हत्या हिंसा सुरु गर्छन्। अब चुनाव हुन नदिन किन चुनाव घोषणा गराउने उद्देश्य त होइन चुनाव गर्ने। चुनाव घोषणा गराउने उद्देश्य त के सरकारलाई काम चलाउमा परिणत गरिदिने, संसद चाहिँ सिधाइदिने होइन। त्यसपछि अब बाँकी रह्यो के त भन्दाखेरि बाँकी रह्यो अदालत मात्रै। अब यो कब्जा गर्ने हो भने भोलि काम गर्ने त जम्मै त्यसैले हो। अब यो डिजाइनमा यो लडाइँ भइरहेछ। अब कति मान्छे प्रयोग भएको छन् आफ्नो स्वार्थले। मैले पहिले भने नि कसैका स्वास्नी न्यायाधीशको लाइनमा छन् अथवा कसैका छोराछोरी छन्, कसैका चाहिँ भाइ भतिजा छन्। अब कतिपय भ्रष्टहरू चाहिँ त्यो स्वार्थले यत्रो डरलाग्दो मिसनमा मतियार बनेर गइरहेछन्। अब जो माथिल्लो तह हो नि त्यो तह एकदम योजनाबद्ध रूपमा लागेको छ। यिनी को मान्छे हुनुहुन्छ भने यिनी एमसेलको पक्षमा बहस गर्ने मान्छेहरू हुन्। यिनी त्यो आलममनी जो हत्यारा छ नि त्यसको पक्षमा बहस गर्ने मान्छे हुन्। पैसाको निम्ति होइन, पैसाको निम्ति वकिलले जे पनि गर्न पाउँछ, न्यायाधीशले जे पनि फैसला गर्न पाउँछ भनेर बेथिति बढाउने जो मान्छेहरूको ताती छ नि त्यो सबै यसमा चाहिँ संलग्न छ। त्यसैले गर्दाखेरि यिनी कोही देशभक्त मैले भने
एनसेलको पक्षमा बहस गर्ने, अवताल आलमको पक्षमा बहस गर्ने, चुडामणि गौतमको पक्षमा बहस गर्ने मान्छे, यस्ता अनैतिक मान्छेले संविधान र कानुन र नीतिको कुरा गर्नु मूर्खता हो होइन। यिनलाई लाज लाग्नुपर्ने, यिनलाई शर्म लाग्नुपर्ने। अदालतको समस्याको हामी त्यति हेर्ने हो। मैले पनि अदालतमा एनजिओ पसेको छ, अदालतमा दल पसेको छ, अदालतमा भ्रष्टाचार पसेको छ। यसको विरुद्ध लडी हेरौँ त, कोही आवाज उठाउँदैन। यिनी कसैले आवाज उठाउँदैनन्। जहाँ व्यथिति छ अदालत जे कारणले सिद्धो त्यसमै नि कोही पनि बोल्दैनन्। किन भन्छ भने यिनीहरू आफू पनि त्यस्तै हुन्। सँगै छैन होइन, टिप्पणी मात्र होइन। एउटा मैले पनि 3टा पाटोबाट हामीले हेर्नु पर्यो। मैले 2टा पाटो त पहिले भने। एउटा यसमा विदेशी पाटो छ होइन, जसले नेपालको टोटल सिस्टमलाई पूर्ण रूपमा भङ्ग गरेर अब आफूले नियुक्त गरेका अगाडि बढाएका केही मान्छेबाट नेपाल हाँक्न खोजिरहेको छ। उसको एउटा ग्लोबल वैश्विक रणनीति छ। नेपालको भूराजनीतिमा एउटा वैश्विक रणनीति छ। एउटा त्यो पाटो भयो। दोस्रो पाटो मैले भने नि, तपाईँको केही स्वार्थी अवसरवादी भ्रष्टाचारीहरू चाहिँ आफन्तहरूलाई, आफ्ना मान्छेलाई त्यहाँ न्यायाधीशमा चाहिँ तपाईँको लैजानुपर्ने छ, मनोनित गर्नुपर्ने छ होइन। धेरै पदहरू खाली छन्। तेस्रो तपाईँले भनेको यहाँ केही चाहिँ तपाईँको सौदाबाजी भइरहेको छ। त्यो एउटा एक खालको यो दबाब पनि हो। एक खाल मैले भने नि, सुरुमै मैले भनेको थिएँ यो सौदाबाजीबाट पनि टुङ्गिन सक्छ। किन, यो त मान्छेलाई गलाउने एउटा चाहिँ तपाईँको तरिका हो। मान्छेलाई गलाउने थकाउने एउटा तरिका हो। जस्तो चाहिँ मैले भने त्यही भएर दलको र उनले पालेका झोलेहरूको जो टोन फरक देखिरहेछ नि, यसैले नै त्यहाँ सौदाबाजी भइरहेछ भन्ने देखाइरहेछ। जस्तो काङ्ग्रेस, एमाले, माओवादी, अब माधव नेपालका सबै मान्छेहरू चाहिँ, मधेसवादी बाबरका सबै चाहिँ तलका झोलेहरू चाहिँ चोलेन्द्रको विरुद्धमा। अनि चाहिँ तपाईँको के भन्छ भने यिनी पार्टीहरू चाहिँ तपाईँको मौन मात्र होइन, कतिपय त उसको पक्षमा भने यो बार्गेनिङ हो। एउटा चोलेन्द्रलाई सडकबाट दबाब दिन लगाउने र आफूसँग मुछेका केसहरू अगाडि बढ्न नदिने, त्यहाँ सम्झौता गर्ने होइन। अथवा चाहिँ त्यस्तो खालको सम्भावना भएन भने त्यही दबाबबाट चोलेन्द्रलाई हटाउने, त्यो खतरा टरेन भने। जस्तो भने प्रचण्डका मुद्दा छन्, माधव नेपालका छन्, बाबुरामका छन्, अब अग्नि सापकोटाका छन्, काङ्ग्रेसका कतिपय मान्छेहरूका छन्, उनीहरूले त्यहाँ बार्गेनिङ गरिरहेका छन्। जस्तो योभन्दा अगाडि पनि आयो नि, जस्तो प्रचण्डले चोलेन्द्रलाई भेटेको कुरा आयो होइन। कारण के, अरू भेट्नुपर्ने कारण के भनेपछि त्यही सौदाबाजी हो होइन। यो केस अगाडि बढान्नु भनेपछि हामी चाहिँ अब के अरे महाभियोगतिर जान्नु भने त्यही सौदाबाजी हो। उनको आफ्नै क्यान्टोनमेन्टको केस छ, अग्निको केस छ, अब माधव नेपालको केस छ। माने यो खालको एउटा बार्गेनिङ उनीहरूले गरिरहेका छन् अहिले। त्यस कारणले यो सर्वोच्चको जो नाममा जो मान्छेलाई भ्रमित पार्न खोजेका छन् नि, हामी सजग हुने यही हो। यो अत्यन्तै घृणित र अत्यन्तै फोहोरी र देशलाई अस्तव्यस्त बनाउने लडाइँ हो। त्यस कारणले गर्दाखेरि अब उनलाई के लाग्यो, मलाई पनि के लाग्छ, सरसर्ती हेर्दाखेरि टोलेन्द्र अलिकति हठी, अब उनी राणाको खलक पनि भए, अब मान्छेलाई सिधीपिधी नटेर्ने भएको हुनाले पनि अहिले चाहिँ त्यो अर्को पक्षलाई चाहिँ बढी भए र बढी आतंक सिर्जना भइरहेको जस्तो मैले महसुस गर्छु होइन। अब त्यो सबै कारणले भएको छ। यसमा चाहिँ स्वच्छता छैन। हामीले बुझ्ने कुरो त्यही, स्पष्ट कुरो त्यही हो। यसमा चाहिँ स्वच्छता छैन, यसमा सुशासन पनि छैन, यसमा भ्रष्टाचारको विरोध पनि छैन, यसमा चाहिँ न्याय प्रणालीभित्र विदेशी पस्यो भने चिन्ता पनि छैन, यसमा चाहिँ देशलाई एउटा नीति नियम र मूल्य मान्यता कानुनबाट चलाउनुपर्छ भने उनको आकाङ्क्षा पनि छैन होइन। बिल्कुल मान्छेलाई बेकुफ बनाएर चाहिँ उ गर्न खोजिरहेछन्। यसप्रति होसियार भएर यो ध्रुवीकरणबाट हामी जोगिनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो कुरा छ। चोलेन्द्रलाई अघि तपाईँले भने जस्तो यो दबावले पनि पुगेन भने सत्तारूढ गठबन्धनकै एउटा घटकले चाहिँ उहाँको लगातार राजीनामा मागिरहेछ। तपाईँकै भाषामा भन्नुपर्दा संसदमा महाभियोगको प्रस्ताव दर्ता हुने सम्भावना देख्नुहुन्छ कि हुन्न, तपाईँले के देख्नुहुन्छ? अब त्यो सौदाबाजी भएन भने दर्ता हुनसक्छ, तर पारित हुँदैन। पारित त हुँदैन, दर्ता हुनसक्छ। जस्तो मैले भने नि, जस्तो यिनले गरेका अपराधहरू भोलि चाहिँ अब म लग्दैन, मेरो कार्यकालमा लग्दैन, अथवा म त्यसको पक्षमा फैसला हुन दिन्न भन्ने चोलेन्द्रबाट कमिटमेन्ट भएन भने अविश्वास प्रस्ताव जान सक्छ। किन डर भयो अब त होइन, अविश्वास प्रस्ताव जान सक्छ। तर त्यसले चाहिँ तपाईँको त्यो पारित हुने सम्भावना मैले देख्दैन। र अब त्यो दिशातिर गयो भने एउटा चाहिँ यिनीहरूको जो दलालहरूको किता हो नि, यो चाहिँ तपाईँको अत्यन्तै उग्र सङ्कटतिर फस्छ, अगाडि बढ्छ। किन यिनी सङ्कटबाट बेरिँदै गएका छन्। जस्तो यो त सङ्कटकै परिणाम हो। जस्तो त्यो सङ्कट कतैबाट सुल्झिन नसकेपछि अदालत पस्यो होइन। अब यसपछि के हुन्छ भन्छ भने यो सेनामा पस्छ होइन, यो सेनामा पस्छ
विदेशीले त यहाँ भएका सबै इन्स्टिट्युसनहरू छिन्न भिन्न नबनाइकन त उसले चाहिँ ठ्याक्कै आफू भने जस्तो काम गर्न सक्दैन। सेना पनि सिद्ध्याउँछ, किन यिनीहरू सुरुमा यो विदेशी विषय सुरुमा फास्ट ट्र्याकबाट जान खोज्या हो। फास्ट ट्र्याकबाट भन्छ भने नेपाल विरुद्ध फास्ट ट्र्याकबाट जान खोज्या हो। उसले सुरुमै सेना ढालेर, जस्तो सेना त बन्दुकसहितको शक्ति हो, सुरुमै सेना ढालेर सबै काम चाहिँ फत्ते गरिदिने हिसाबले 65 सालमै कुलबहादुर कटवालको घटना आयो नि त। तर उनी त्यसमा असफल असफल भएपछि उनले कोर्स अलिकति बदलिएको हो। बिस्तारै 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 चरणबद्ध रूपमा सबैले हान्दै सबै सिस्टम समाप्त पार्दै जाने पछिल्लो रणनीति अपनाए। नत्र यिनले त जो राज्यको मेरुदण्ड हो, सबभन्दा शक्ति भएको, त्यही माथि नै सुरुमा निशाना बनायो नि। त्यो त हामीले देख्यौँ नि 65 सालमा। त्यसकारणले गर्दाखेरि मैले भने यो अलिकति चाहिँ सौदाबाजीमा पनि जान सक्छ। चोलेन र अब दलहरूको सौदाबाजीमा पनि जान सक्छ, अथवा चोलेन र चाहिँ विदेशीहरूको सौदाबाजीमा पनि अलिकति जान सक्छ, हैन। अब मलाई लाग्छ चोलेन र विदेशीहरूको सौदाबाजी गर्ने ठाउँ छैन, किन संसद रहेसम्म तपाईँको एमसिसीको कुरा अदालतमा जाँदैन, संसदमै जानुपर्छ, हैन। अब अदालतबाट अगाडि बढाउने हो भने संसद विघटन गर्नुपर्छ, हैन। त्यसकारणले विदेशी त्यो जो पश्चिमा भन्छु नि मैले, यो तत्त्व अहिले चोलेनको पक्षमा छ भन्ने मलाई लाग्दैन, हैन। यसले कल्याण श्रेष्ठ हो, जस्तो यो बाहिर जो मुभ भइरहेछ नि, यसको मास्टरमाइन्ड गुरु भने त कल्याण श्रेष्ठ हो। त्यो त दुनियाँलाई थाहा छ। यो बाहिर त चाहिँ सारा तयार पारेर बोल्न लागेका पात्र मात्रै हुन्, हैन। विभिन्न इन्ट्रेस्ट जोडिएका पात्र मात्रै हुन्। त्यसकारणले गर्दाखेरि तर दलहरूको चाहिँ तपाईँको सौदाबाजी हुन सक्ने सम्भावना एकदमै प्रबल छ। अब त्यसो भयो भने के हुन्छ भने न्याय प्रणाली, न्यायालय अथवा सर्वोच्च अदालत जुन एउटा अवस्थामा थियो नि, जुन एउटा विद्रूप अवस्थामा आइसकेको थियो, त्यहाँबाट पनि अझ खस्कन्छ। सौदाबाजी गरे पनि खस्कन्छ, नगरे पनि खस्कन्छ भनेपछि त्यहाँभित्र पनि त एउटा भ्रष्टाचार, सत्ता, स्वार्थ, अपराधलाई एउटा बारिने गर्ने थलो मात्रै हो भन्ने त पुष्टि त हुन्छ बाहिर। त्यसैले गर्दाखेरि अब त्यस्तै राज्यलाई कमजोर बनाउनु त आफ्नो ठाउँमा छँदैछ, मानिसहरूको विश्वास पनि टुट्दै जान्छ, त्यसै देशलाई अझ बढी तरल अवस्थामा लैजान्छ। जस्तो अब अर्को प्रसङ्ग, यो एमसिसीको प्रसङ्ग नि निकै लामो समयदेखि चल्दै आइरहेको छ। यति बेला प्रधानमन्त्री पनि एउटा कार्यक्रममा विदेशको भ्रमणमा गएर आइसकेपछि जुन किसिमको कुराकानी गर्नुभयो, प्रचण्ड र मैले एउटा पत्र पठाइसकेका छौँ भनेर जुन किसिमको भन्नुभयो, भलै प्रचण्डले त्यसलाई खण्डन पनि गरिसक्नु भएको छ, हामी त्यस्तो पत्र पठाइसकेका छैनौँ भनेर। उहाँको पार्टीले पनि थाई कमिटीको केन्द्रीय कमिटी बैठक अथवा आधिकारिक रूपमा यो एडचिज अहिले चाहिँ स्थितिमा एमसिसी पारित गर्न सकिँदैन भनेर अस्ति मात्रै जुन किसिमको निर्णय गरियो। यो गठबन्धन जुन जगमा बनिरहेको थियो, त्यो गठबन्धनभित्र एमसिसीको विवाद त छँदैछ, देखा नै परिरहेछ। यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नुहुन्छ? बारम्बार नेपालमाथि जुन किसिमको एमसिसी पास गर्न दबाब दिइरहेछ अमेरिकाले, यसलाई चाहिँ कसरी ठेक्न सक्छन् हाम्रो गठबन्धनले, कसरी यसलाई पार लगाउन सक्छ, के चलिरहेको? होइन, एमसिसी जस्तो यिनले ठेक्न सक्ने भइदिएको भए एमसिसी 4 वर्ष अगाडि सम्झौता भएको अहिलेसम्म चाहिँ लाम्बिनी नै थिएन। हामीले बुझ्यौँ यिनले ठेक्न सक्ने भएको भए। किन हुन्छ भने त्यो चीनलाई टुक्र्याउने मिसनमा आएको एउटा प्रोजेक्ट हो भन्ने कुरो अब दुनियाँलाई थाहा भइसक्यो, हैन। अब तपाईँ चाहिँ एमसिसीको अङ्ग्रेजी चाहिँ जो मूल सम्झौता हो नि, त्यो र सरकारले अनुवाद गरेको चाहिँ तपाईँको यो पढ्नुभयो भने अब त्यो अङ्ग्रेजीमा जे छ नि त्यसको आधा पनि यो अनुवादमा छैन, हैन। हामीले जति कुरा गऱ्यौँ त्यो मान्छेले जति पढ्यो धेरै जसोले त्यो नेपाली अनुवाद गरेको पढेको छ। एमसिसीले त त्यो मूल जो अङ्ग्रेजी टेक्स्ट छ त्यसमा त प्रष्टै के भनेको छ भन्छ भने एमसिसी पारित भएपछि नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक प्रणाली कस्तो हुने भन्ने कुरा एमसिसीले निर्धारण गर्नेछ भन्ने कुरो बडो स्पष्ट भाषामा लेखेको छ। भनेपछि त उनले त तपाईँको एमसिसी आउने मात्रै हो नि कि नेपालको राज्य प्रणालीले नै पुरै आफ्नो योजनामा चाहिँ तपाईँको पुरै चाहिँ बदल्ने सम्झौतासहित आएको छ। तिनी कुराहरू चाहिँ नेपाली टेक्स्टमा अनुवादमा राखिएको छैन। यस्ता धेरै चिजहरू छन्, जस्तो एमसिसी के हो, जस्तो त्यहाँ त एकदम अमूर्त नबुझिने खालले एउटा स्वायत्त संस्थाको रूपमा यसले स्वतन्त्रतापूर्वक सम्झौताहरू गर्न सक्ने, मुद्दा मामिला गर्न सक्ने जस्ता कुरा मात्रै लेखेको छ, हैन। त्यहाँ त मूल टेक्स्टमा के लेखेको छ भन्छ भने जो अङ्ग्रेजी धेरै नेपालीले अङ्ग्रेजी पढ्न सक्दैन, त्यस कारणले त्यो धेरै बहसमा आएन। त्यसमा त केसम्म तपाईँको लेखेको छ अङ्ग्रेजी टेक्स्टमा भन्छ भने एमसिसी पारित भएपछि अब त्यो के अरे चाहिँ नेपालको संविधानमा जो कानुन छ नि तिनी टोटली निष्क्रिय हुने, कामै नगर्ने भनेको छ। तिनी कामै गर्न सक्ने भनेको छ, हैन। एकदम प्रष्ट भाषामा भनेको छ। भाव चाहिँ नेपाली टेक्स्टमा भनिन्छ तर प्रष्ट भाषामा भनेको छ। यस्ता समस्या छन्। अब त्यो चीनलाई टुक्र्याउन आएको
रणनीति भएको हुनाले मैले भने यसबिचमा धेरै कुरो आइसकेको छ। धेरै कुरो चाहिँ गरिराख्नु पनि मैले आवश्यक देख्दैन। किन हुन्छ भने त्यो ट्रान्समिसन लाइनको जब कनेक्सनै नेपालमा छैन भने त्यो नेपालको निम्ति बनाउन लागि होइन भन्ने कुरो एउटा लाटाले पनि बुझ्छ। त्यो नेपालको काहीँ पनि कुनै पनि ग्रिडसँग जोडिँदैन, त्यो सिधै इन्डिया गोरखपुर लगिएको छ भन्ने कुराले मात्रै पनि यो नेपालको निम्ति बनाइन लागेको होइन भन्ने कुरो लाटाले पनि बुझ्छ। त्यही सिआइएको पैसा खाने र चाहिँ इन्डियनको रको पैसा खाने मान्छे बाहेक सबैले यो कुरो बुझेको छ। यो बहसको विषय होइन। अब उनीहरूको अहिले समस्या के हुन्छ भने तपाईँले भने जस्तो उनीहरूले चाहिँ एमसिसी नै पारित गर्नुको निम्ति, किन त्यहाँ एउटा केपी ओलीको पालामा 75 सालमा एउटा अत्यन्तै अनैतिक काम गरेको छ एउटा क्याबिनेटले, जुन बुँदा एमसिसीका सम्झौतासँग सम्बन्धित जल जमिन र जङ्गलसँग जोडिएको बुँदा संसदको 2/3 बहुमतले पारित गर्नुपर्छ भन्ने चाहिँ स्रोतको बाँडफाँडसँग सम्बन्धित हो त्यो चाहिँ 279 को धारामा छ। ओलीको सरकारले त्यसलाई मिचेर जबरजस्ती अब एमसिसीको हकमा चाहिँ त्यो धारा लागू नहुने भनेर 75 सालमा निर्णय गरेको छ। 75 सालमा निर्णय गरेको छ। अब त्यो निर्णय अन्तर्गत सोझै बहुमतबाट पारित गराउने, सामान्य बहुमत पारित गराउने हिसाबले माओवादी र एमाले जोडियो हैन। अब बहुमत पनि आयो तर अगाडि बढेन, बहुमतले पनि भएन, अगाडि बढेन। अगाडि किन बढेन भन्छ भने तपाईँले अघि भन्छ पनि हो त्यो चुनौती हो। अब त्यो गरेपछि के हुन्छ हैन, त्यो चुनौतीले रोक्यो उनलाई, उनको मतले रोक्या त होइन। मत त उनको बहुमत त पुगेको थियो, झन्डै 2/3 को बहुमत पुगेको थियो भनेपछि मतले रोकेको होइन हैन, यिनको चाहिँ इच्छाले पनि रोकेको होइन। इच्छाले किन रोकेको होइन भन्छ भने शेरबहादुर देउपाले सम्झौता गरेपछि त्यसलाई कायम गर्ने, अगाडि बढाउने प्रधानमन्त्री त पुष्पकमल पनि हुन्, सुशील कोइराला पनि हुन् हैन, माधव नेपालहरू पनि हुन्, अथवा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको केपी ओलीहरू पनि हुन् हैन। सबैले अगाडि त बढाओ, सबैका समयमा पत्राचार भएका छन् हैन, कामहरू अगाडि बढेका छन्, सबै गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि नचाहेको कसैले होइन तर सकेको कसैले होइन। किन त्यो पारित गर्न दिन यिनको चाहिँ तपाईँको यिनको शरीरबाट उडेको एउटा अवशेष पनि तपाईँको भेटिँदैन। किन मुद्दा त्यति चाहिँ डरलाग्दो छ। किन यो विश्व झनै यो विश्व युद्धको मुद्दा हो, विश्वका दुईटा शक्ति बीचको चाहिँ तपाईँको लडाइँको मुद्दा हो, लडाउने मुद्दा हो। अब जस्तो अब त्यो एमसिसी यस्तो मरिहत्ते किन गरिरहेछ अमेरिकाले, लाज लाग्दो। यसको औकात गरी यिनी दरिद्रहरू हैन, एउटा एनसेललाई 65 अरबको चाहिँ तपाईँको डकैती कर लुट छुट दिन सक्ने मान्छेहरू यस्ता 65-60 अरबका त कति घोटाला गरे, कति लुटे, कति कमाए हैन। एनसेल जस्तालाई कति चाहिँ तपाईँको छुट दिए, चुडामणिहरूलाई कति छुट दिए, आफ्नो ठाउँमा छ। 55 अरबको निम्ति हैन, एनसेललाई चाहिँ छुट दिएको पैसाभन्दा कम 55 अरबको निम्ति जो यो तमासा, जो नाटक, जो नग्नता तपाईँ देख्दै हुन्छ नि, यसैबाट बुझिन्छ यो 55 अरबको कुरा हुँदै होइन, यो ट्रान्समिसन लाइनको कुरा हुँदै होइन। किन त्यो त पैसै होइन। तपाईँको 55 अरब त अहिले शेरबहादुरलाई चाहिँ प्रचण्ड ओलीहरूका चाहिँ गर्दन समात्ने हो भने 55 अरब त उनको घरबाट निस्किन्छ। यसरी देश लुट्या छन् यिनीहरूले हैन। उनका झोलेहरूबाट 55 खर्ब निस्किन्छ अहिले, सबैलाई चाहिँ छानबिन गरेर सर्वसर्व कतिपयले यसलाई यो विकासको मन्त्रबाट हेरेर यो यदि छिटै नै पास गरेन भने फिर्ता लैजान्छ अमेरिकाले। यदि त्यस्तो भयो भने यहाँका एमसिसीका विरोधीहरूलाई चाहिँ राज्यद्रोहको मुद्दा लगाउनु सिआइए फन्डेड मान्छेहरूले गरिरहेको छन्, हामीले सुनेका छौँ। सिआइए जस्तो उनले त खाइसके नि, उनलाई त समस्या छ नि अब हैन। जस्तो हामीले राज्य विरुद्ध अपराध लगाउने भन्नेहरू जो छन् नि, उनले त खाइसके हैन, त्यो त तिर्नुपर्छ नि भोलि। जस्तो साम्राज्यवादीले के गर्ने हुन्छ भने यो त अहिले पो चाहिँ दलाल हो र चाहिँ पैसा तपाईँले देख्नुभयो होला मैले मास्क कहिले झिकेँ। यो ओपन स्पेस छ र अहिले ओपन स्पेस छ, दूरी पनि छ। मैले मास्क झिकेँ तर ओपन स्पेस छैन, दूरी छैन भनेदेखि कृपा गरेर मास्क अनिवार्य युज गरिदिनु होला। यो मेसेज मैले सबै सधैँ दिने गरेको छु, आज यो मञ्चबाट पनि मैले त्यो मेसेज दिनेछु। आज हामी यहाँ भेला भएका छौँ टु टक अबाउट अ बुक अफ अ सर्जन, सर्जनको पनि सर्जन, अ टिचरको पनि टिचर एन्ड अ क्रिएटरको पनि क्रिएटर। डॉक्टर जगदीश सर वैद्य इज अ टावरिङ पर्सनालिटी हो। नेपालमा सायद यति ठुलो इज्जत भएको कुनै सर्जन छैन होला। देयर आर मेनी बिग सर्जन्स, तर जगदीश सर वैद्य जतिको चाहिँ सायद माननीय सर्जन भित्रमा पनि अरू कोही छैन होला।
र डक्टर वैद्यको कुरा गर्दाखेरि डक्टर बाँसकोलाई छोड्न मिल्दैन। राम लक्ष्मण, यी राम र लक्ष्मण दुईजना जुन छन्, यु क्यानट सेपरेट देम। केमिस्ट्रीको हिसाबले भन्ने हो भनेदेखि दे आर नट अ मिक्सचर, दे आर अ कम्पाउन्ड। यु कान्ट सेपरेट देम। केमिस्ट्रीको यहाँ बुझ्छ भनेदेखि उसले यो कुरा बुझ्छ। डक्टर वैद्यको यो पुस्तक किताबमा मैले हिजो बेलुका पाएँ र मैले निकै पढेँ। मेरो बुवाको पनि उहाँले अपरेसन गरे हो 89 इयर्सको उमेरमा। प्रोस्टेट वाज आई थिङ्क 100 ग्राम्सको होइन, 150 ग्राम्स हो क्या अरे, वान अफ द बिगेस्ट प्रोस्टेट। उहाँले अपरेसन गर्नुभयो 89 इयर्सको उमेरमा गरिदिनु भयो। एन्ड इट वाज अ एक्सलेन्ट पिस अफ सर्जरी। र त्यो पनि उहाँले त्यहाँ लेख्नु भएको छ। र डक्टर वैद्यले जुन कुरा उहाँले दुःख पाउनु भएको थियो, मलाई पनि त्यस्तै कुरा मैले पनि भएको छ। उहाँ पाटना हस्पिटल जाँदाखेरि उहाँ बेलायतमा चाहिँ नि कन्सल्टेन्टको झन्डै नै स्टेजमा पुगिसकेको व्यक्तिले यहाँ हाउस अफिसरको पोस्ट ल्याएको थियो। मलाई जब म 26 सालमा नेपाल फर्केँ एमडी गरेर, डक्टर जितसिंह मल्लले मलाई शान्तवन पुऱ्याउनु भयो। डाइरेक्टर हुनुहुन्थ्यो त्यहाँको। र उहाँले भन्नुभयो, डाक्टर साहब सुन्दर बाबु, म तपाईँले चाहिँ त्यहाँ मैले फिजिसियनको पोस्ट दिनु भन्नुभयो। त्यहाँ गएपछि मलाई पनि हाउस अफिसरको पोस्ट अफर गरेँ। र म त्यहाँ अब भगवान्को कृपा म त्यहाँ पस्नु परेन मलाई। म वीर हस्पिटल डक्टर मृगराज पाण्डेकोमा पसेर त्यहाँबाट मैले काम गरेँ र देखिहाल्नुभयो मैले 50 वर्ष त्यहाँ नेपालमा मैले काम गरिसकेँ। उहाँको जुन मैले देखेँ नि, उहाँ दुईजना, यो अशोक बाँसकोटा र चाहिँ डक्टर वैद्य, यो दुईजना जुन छ, यिनीहरूले मिलेर इन्स्टिट्युसन खडा गरे। यति दुःख पाए यिनीहरूले, फाइनेन्सियली यति दुःख पाए यिनीहरूले, यति यिनीहरूले गुमाए, यति दुःख दिए मान्छेले यिनलाई। सरकारको तर्फबाट पनि दुःख पाए यिनीहरूले। त्यसै कस्तो कस्तो चार्ज लगाएर झन्डै अरेस्टसम्म गरेका थिए दुईजनालाई। किन म त्यही काम गर्ने भएको हुनाले हाम्रो मङ्गलबारको दिन त्यहाँ हरेक मङ्गलबार मिटिङ हुन्छ, त्यहाँ केस डिस्कसन हुन्छ। त्यसमा यो कुरा हुन्थ्यो हामीहरूको, झन्डै यिनलाई अरेस्टसम्म गर्ने कुरा भएकोले विचार गर्नुहोस् कतिसम्म खुट्टा तान्ने र जेलेसीले हामीले कहाँसम्म पुऱ्याउँछ नेपालमा। हाम्रो नेपालीको खराब एउटा बानी के छ भने हामी खुट्टा तानिहाल्ने कसैको असल भएको हामी देख्न चाहँदैनौँ। गोठे राजनीति नम्बर 1 र खुट्टा तान्ने प्रवृत्ति नम्बर 2। हामी चाहिँ नि प्र्याक्टिकली कि अगाडि बढ्नु त कसै मतलबै छैन। यसै यी दुईटालाई यति दुःख दिएका छन्, त्यति मात्र छैन, एउटा मेडिकल कलेज खोल्न भनेर यिनीहरू लाग्यो। मेरो यिनी जतिको केपेबल कोही थिएन। हस्पिटल थियो, दक्ष जनशक्ति थियो, एन्ड यट कुनै सरकारले सहयोग गरेन। यतिसम्म कि खेलराज रेग्मीको टाइममा यिनीहरू जाँदाखेरि चाहिँ त एकदम खेलराजले चाहिँ म गर्न सक्दिनँ भने त्यस बेलाको चाहिँ स्वास्थ्य मन्त्री हो कि शिक्षा मन्त्रीले त यसको त कुरै नउठाउनुहोस् भनेदेखि यति दुःख दिए। त्यसपछि गएर काठमाडौँ युनिभर्सिटीमा म पनि पढाउँथेँ। म बिएनबीसँग अहिले पनि आबद्धै छु। त्यहाँ हामी पनि पढाउँथ्यौँ। अचानक वान फाइन डे चाहिँ नि त्यहाँको डिनले अब त्यहाँ हाम्रो स्टुडेन्ट आउँदैन भन्दै, कस्तो जेलेसी हो यो, प्योर जेलेसीबाट त्यो पनि बन्द गरिदिए। काठमाडौँ युनिभर्सिटीलाई बिएनबीले सेवा दिइराखेको थियो, स्टुडेन्टहरूलाई पढाइराखेको थियो, एन्ड एक्सपर्ट टिचर्सले पढाइरहेका थिए, त्यो पनि उनीहरूले बन्द गरिदिए। यो यति हेर्दै जाँदाखेरि यति नोक्सान पाए, त्यही पनि डक्टर वैद्य कहिले पनि विचलित भएन। मैले देखिनँ। आज म भावुक हुनुभयो, यहाँ मैले देखेँ। मैले यो ग्रुप भावुक देखेको थिइनँ। आज म निकै भावुक हुनुभयो। तर अरू कुरामा चाहिँ यति तगडा हुनुहुन्छ। हि इज भेरी स्ट्रङ। एउटा बाँसकोटा र उहाँ दुईटा एउटा यति स्ट्रेङ्थ यिनीहरूमा छ। एउटा बाँसकोटाको एउटा स्पिरिचुअल स्ट्रेङ्थ छ, उहाँको चाहिँ नि मेटेरियल स्ट्रेङ्थ उहाँमा छ। यी दुईजनाको यो मेल गजबको छ। त्यसै गर्दाखेरि असाध्यै दुःख पाएको। यतिसम्म हो कि यिनीहरूले कार्डियक सर्जरी खोल्न खोजेका थिए। यति पैसा त्यहाँ इक्विपमेन्ट ल्याए, आखिरमा त्यो यति धोका खाए त्यहाँ। त्यसमा त्यो कार्डियक सर्जन जो इन्डियाबाट आएका थिए, उनीहरू छोडेर गए। जाँदाखेरि सबै त्यो सामान जुन करोडौँको सामान यिनीहरू चाहिँ नि दिनु पऱ्यो टिचिङ हस्पिटलमा। ओके, त्यसपछि मनमोहन कार्डियक सेन्टरमा दिनु पऱ्यो। त्यसपछि गएर यिनीहरू मान्छेले गाली गर्छन्, बिएनबी हस्पिटल धनी हस्पिटल यहाँ त्यहाँ भन्छन्। तर त्यो बिएनबी हस्पिटलले अर्थक्वेकको टाइममा, अर्थक्वेकको लागि बिएनबी हस्पिटलभित्र र जहाँ मेन डिस्ट्रक्सन भएको थियो, यिनीहरू दुईजनाले आफ्नो पैसा करोडौँ
3-4 करोड खर्च गरेर यिनीहरूले काम गरे। त्यसको कसैले यति पनि त्यसो चाहिँ एक्सेप्ट गरेन। उनीहरूले चाहिँ त्यो एउटा सरकारको तर्फबाट एउटा यति पनि यिनीहरूलाई चाहिँ नि धन्यवाद स्याबासी पनि दिनु हो। दे टुक इट एज द रेस्पोन्सिबिलिटी। उनले त आफ्नो रेस्पोन्सिबिलिटी लिएका हुन्, तर सरकारले केही त भन्नु पर्थ्यो, नथिङ, त्यो पनि भएन। र यो किताब पढ्दै जाँदाखेरि मलाई आखिर मलाई कस्तो लाग्यो भनेदेखि मलाई कहाँ छोयो, मुख्य कुरा मलाई कहाँ छोयो। उहाँले दुःख पाउनुभयो, अपहरण भयो, यहाँ त्यहाँ छ, उहाँको सारा इतिहास सबै छ, तर मलाई चाहिँ नि खास गरेर कहाँ चाहिँ नि सबभन्दा छोयो भनेदेखि आई डिड नट नो कि उहाँको रिहानाजी ह्याड कोभिड। 60 डेज चाहिँ हस्पिटल बसेर मलाई थाहा नै थिएन। किताब पढेपछि म छर्लङ्ग भएँ। ओके, तर मलाई कहाँ सबभन्दा बढ्ता छोयो भनेदेखि मेबी मेरो पनि त्यही लाइनमा भएको हुनाले मलाई कहाँ छोयो त बताऊ। भेरी इन्ट्रेस्टिङ छ। अलिक उमेर पुगे मान्छेले यो अलिक बढ्ता लाग्यो, यङलाई कम लाग्यो। तर उहाँले डक्टर वैद्यले यसको आफ्नो इम्पोर्टेन्ट जुन छ त्यसलाई सेक्रिफाइस गरेर प्रष्ट रूपमा के दिनुभयो भनेदेखि रिहानाजी सिकिस्टी सी हेज कल्ड राम नामी मलाई ल्याऊ, गङ्गाजल ठाउँ ठाउँमा राखेको छ, अब मेरो मर्ने बेला भयो, मलाई चाहिँ अब लग घाट भनेर त्यो भनेको बेलामा डक्टर बाँसकोटा आइपुग्नुहुन्छ। He enters there, he sits down beside her. Now you just listen to me, Aiva. He sits down beside her, holds her hand, हात समात्नुहुन्छ, and आफ्नो गुरुको उपदेश, उहाँले रिहानाजीलाई आफ्नो गुरुको उपदेश सुनाउनुहुन्छ। उहाँले आफ्नो स्पिरिचुअल कुरा गरिदिनुहुन्छ। एन्ड डक्टर वैद्यले के लेख्नुहुन्छ भनेदेखि रिहानाको आँखा टिलिक्क खुल्यो रे, as though something has changed. त्यो मर्छु म, अब मलाई जान देऊ भने व्यक्तिमा अब बाँच्छु म भन्ने आशा पलायो भने भन्नुभयो। यो चाहिँ नि मलाई यति छोयो यसले कि डक्टर बाँसकोटाले आई नो ही इज अ ग्रेट स्पिरिचुअल पर्सन, आई नो धार्मिक भयङ्कर हो, योगानन्दको ग्रुपको त उहाँ शिष्य हो, उहाँले त के गर्नुभयो भने थाहा छैन, बट त्यति भन्ने बित्तिकै एउटा मर्न आँटेको व्यक्ति म मर्छु अब मलाई जान देऊ भनिसके आफ्नो लोगलाई भने व्यक्ति चाहिँ नि सडनली आँखा खोलेर चाहिँ नि he wants to live. This is life, you see. This is life. The paths of glory lead but to the grave भन्ने छ नि. This is life. We all have to reach that point. त्यो point हामी सबैको लागि छ। आज यहाँ हामी बसेका छौँ, रमाइलो छ। 50 वर्षपछि nobody will be here. None of us, most of us will not be here. 50 वर्ष अगाडि, 100 वर्ष अगाडि none of us were here. हामी कोही पनि यहाँ थिएन। And यो जग्गा यहाँ थिएन। म जन्मिया घर यसो ठिक्क अपोजिटमा छ, त्यहाँ छ। त्यहाँबाट हामी यो हेर्छौँ, यो भैरव शमशेरको यो जग्गा थियो यहाँ, हामी त्यहाँबाट हेर्थ्यौँ। पर कहाँ गयो सबै त्यो? न भैरव शमशेर, न यो त्यो बेलाको दरबार, न त्यो म त्यही पुलचोक, त्यो पुलचोक अहिले हाम्रो घर होइन। यस्तो परिवर्तनीय संसार छ। यसमा चाहिँ नि त्यो चाहिँ नि एपिसोडले डक्टर वैद्य sacrifice is important to Rihanaji and Dr. Baskota. This is the essence of this book. Sacrifice says one, Dridhata says one, and if I may say so, tremendous friendships, love and friendship, affections, more hunna, but that's what it is. Thank you very much. सबैलाई धन्यवाद। र विसर्जन पनि यो हो, खानेपिउने केही छ? प्रश्न गर्दछु, मैले किन यो पुस्तक लेख्ने यत्रो जमर्को गरेँ? के साँच्चै यसले पाठक वर्ग बीच कुनै कौतूहल जगाइहाल्ला? पढेपछि खाली समयको बर्बादी मात्र होला कि अनुग्रहणीय सन्देश पनि जाला? औँसीको त्यो कालो रात जब 24 घण्टाभन्दा बढी लोड सेडिङ हुन्थ्यो, मार्च 22, 2006 मेरो निम्ति कहिल्यै बिर्सन नसक्ने साँच्चैको कालो रात साबित हुन पुग्यो। यसबारे मैले आजसम्म कुनै पनि सामाजिक सञ्जालमा अभिव्यक्ति दिएको थिइनँ र आज यस पुस्तकको माध्यमबाट यो घटनाको विस्तार गरेको छु। पाठकवर्गलाई पनि सुन्नु जस्तो लाग्ला भनी ठानेको छु। खरको झुप्रोमा स्कुले जीवन सुरु गरेको टुकी पाला बालेर पढेको मानिसले आज करिब 1000 जनालाई रोजगारी दिँदै प्राइभेट भए पनि निःशुल्क उच्च शिक्षा दिने बिएनबी अस्पताल खडा गरेको र आफू प्राध्यापकको रूपमा कार्यरत भइरहेको छु।
जीवनमा कहिल्यै बोर्ड फर्स्ट या गोल्ड मेडलिस्ट नभएको मानिसले कसरी मेहनत गरे स्वरूप आफ्नो पेसामा सफल आफूले आफूलाई सफल भन्न त मिल्दैन जस्तो व्यक्ति भएर कार्यरत छु। देश र नेपाली जनताको निम्ति केही देन मेरो पनि छ भनेर शिर उच्च गरी भन्न सकेको छु। यस पुस्तकबाट एउटा औसत विद्यार्थीले पनि भविष्यमा केही गरी देखाउन सक्छ भन्ने प्रोत्साहन पाउन सक्यो भने मेरो लेखनको तात्पर्यलाई सफल भएको महसुस गर्ने थिएँ भन्ने आशा राखेको छु। मलाई पुस्तक लेख्ने मन त थियो, तर यसमा अझै झकझकाउने काम गर्ने पूर्वाञ्चल विश्वविद्यालयका भूतपूर्व भाइस चान्सलर मेरा अनन्य मित्र जगतबहादुर केसी र घोष राइटिङ नेपालका अध्यक्ष कमल ढकालज्यूलाई यसको श्रेय दिन चाहन्छु। यस पुस्तकबाट उठेको रकम मेरो पिएनबी र त्यसअघि पनि काठमाडौँ नर्सिङ होम र शान्त भवनदेखिको सहकर्मी मात्र नभई एउटै आमाको कोखबाट नजन्मिएको भए पनि मेरो प्यारो भाइ डाक्टर अशोक कुमार बास्कोटाले स्थापना गरी हाल उनका सक्षम छोरा डाक्टर विवेक बास्कोटाको निर्देशनमा सञ्चालित बनेपा स्थित अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापनाको खातामा जम्मा हुने जाने भएकोले पनि मलाई जगदीशका पाइलाहरू पुस्तक पाठक सामु ल्याउने प्रेरणा मिल्यो। कुनै पनि काम गर्दा सेटब्याक हुनु स्वाभाविकै हो। पुस्तक कम्पाइल गर्न कोभिडको कारणले पनि धेरै समय लाग्यो। बीचमा मेरो परिवारलाई पनि कोभिडले छोडेन र लेख्दा लेख्दै कोभिडको एक च्याप्टर थप्न पुगेको छु। यस बिचमा मैले एउटा पत्रिकामा एक विश्लेषकबाट अभिव्यक्त भएको कुरा पढेँ। आजकल दायाँ बायाँ आग्रे बाग्रे, यो मैले भनेको होइन, त्यो किताबमा त्यो पत्रिकामा लेखिएको थियो। आजकल दायाँ बायाँ आग्रे बाग्रे सबैले आफ्नो जीवनी लेखिरहेका छन्। नाउँको मात्र किताब निस्केको छ, कसले किनेर पढ्ने? त्यसको औचित्य के हो? वास्तवमा भन्ने हो भने जीवनी लेख्नु भनेको आफ्नो मैलो गनाउने भित्री कपडा धोएर जनमानस सामुन्य सुकाएर राख्नु जस्तै हो। यो समीक्षा मलाई मेरी श्रीमतीले देखाइदिए। म साँच्चै किताब लेख्नबाट भर्चुअली पछि हटिसकेको थिएँ, तर मेरो खेसरा लेख पढेर मेरो जेठी बुहारी रिना र कान्छो छोरा सरोजको प्रतिक्रिया सुनेपछि उनीहरूको गच्याइले जगदीशका पाइलाहरू पाठक सामु ल्याउने चेष्टा गरेको छु। आज फर्केर हेर्दा जीवनी लेखेर ठिकै गरेँ कि जस्तो अनुभव भएको छ। मैले आफ्नो दशक जीवन बेलायतमा बिताई उतैको रेजिडेन्सियल भिसा पाएको भए तापनि मैले नेपाल फर्केर सङ्घर्ष गरी आजै अवस्थामा आइपुगेको कुराले धेरै नेपाली सन्तति जो विदेशमा गएर जीवनयापन गर्दैछन् उनीहरूलाई पनि नेपाल फर्कने कुराले कुदकुचाउला कि भन्ने आशा लागेको छ। म अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छु, मलाई क्षणिक काल बाहेक नेपाल बेकार फर्केछु जस्तो कहिल्यै भएन र वास्तवमा भन्नुपर्दा अति नै खुसी छु। मेरो सहपाठी साथीहरू जो 40औं वर्षदेखि विदेशमा बस्दै आउनुभएको छ, मलाई थाहा छ जगदीशका पाइलाहरू किताब पढेपछि उहाँहरूलाई पनि नेपाली फर्किएको भए हुने थियो कि भन्ने चसक्क हुन्छ होला। त्यतिसम्म चस्काउन सकेँ भने पनि म आफूलाई पक्कै सार्थक सम्झनेछु। अन्त्यमा जगदीशका पाइलाहरू पुस्तक लेखनमा सहयोग गर्ने कमल ढकाल, नगेन्द्र लामा, अर्जुन ढुङ्गाना, सम्पादन सहयोगी राजेन्द्र पराजुली र भाषा हेरिदिने रोहिणी घिमिरेज्यू साथै यस पुस्तकमा केही शब्द तथा प्रश्नका उत्तरहरू राखिदिएकोमा
मेरो श्रीमती रेना, छोरा निरज, बुहारी रिना, सानो छोरा सरोज र सानी बुहारी रेसा र अन्तमा अति नै गाह्रो प्रश्नको अति सरलताका साथ जवाब दिनुभएकोमा म डाक्टर अशोक कुमार बास्कोटालाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। साथै यस कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गरी कृपा गर्नुभएकोमा पूर्व प्रधान न्यायाधीश श्री अनुप राज शर्माज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। सभाका सभापति पद ग्रहण गरिदिनु भएकोमा सहकर्मी डाक्टर सुन्दरमणि दीक्षितज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साथै मेरो विनम्र अनुरोधमा यस सभामा सहभागी हुने सबै विशिष्ट व्यक्तिहरू र मेरो परिवारजन सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै किताब किनिदिनु भई यस च्यारिटेबल कार्यमा हैस्टेमा होस्टे दिनुभएकोमा सबैमा म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।